न्यूज 24 टेलिभिजनको भगवती जात्रा विशेष कार्यक्रमको प्रत्यक्ष प्रसारण यति बेला पाल्पाको तानसेनबाट भइरहेको छ र कार्यक्रम प्रस्तुता म राजु श्रेष्ठलाई पनि यहाँहरूलाई राजु श्रेष्ठको नमस्कार छ। दर्शकबिन यतिखेर हामी पाल्पा जिल्लाको तानसेन 3 स्थित श्री 7 रन उजिरेश्वरी भगवती मन्दिरको प्राङ्गणबाट हामी यो प्रत्यक्ष प्रसारणमा छौँ। कार्यक्रम सञ्चालन गर्नुको मुख्य उद्देश्य 203 वर्षदेखि सञ्चालन हुँदै आएको भगवतीको खट यात्रा, भगवती जात्रा पनि भनिन्छ र यहाँको स्थानीय भाषामा चाहिँ भगवतीको खट यात्रा भनिन्छ र त्यो यात्रा सञ्चालन हुँदै आइरहेको छ र त्यो सञ्चालन हुँदैको अवस्थामा पनि जुन प्रकारको प्रचार प्रसार हुनुपर्ने हो त्यो प्रचार प्रसार नहुनुको पछाडिको कारण के हो? यो जात्राले केवल सांस्कृतिक मात्र नभएर धार्मिक, वीरता, धीरता, रणकौशल र त्यसै गरी रण आतंक र राष्ट्रियताको प्रतीकको रूपमा पनि यसलाई लिने गरिन्छ र त्यसको अवधारणा, त्यसको प्रतिबिम्ब बोकेको यो जात्रा बिस्तार यही पाल्पाली जनता र पाल्पाली वासीहरूकै मनबाट ओर्लिँदैछ भन्ने गुनासो पनि आइरहेको छ र त्यसले गर्दाखेरि यहाँको सहभागितामा कमी हुने गरेको, प्रत्येक वर्ष कमी हुँदै गएको गुनासो पनि आइरहेको छ। खास कारण के होला? र त्यसै गरी यसको व्यवस्थापन पक्ष र यसको जुन अहिले यो एउटा मर्मत सम्मार हुनुपर्ने हो र यो भूमिले जस्ता व्यक्तित्वहरूलाई जन्म दिएको छ र यहाँ जन्मनु भएको छ, ती व्यक्तित्वहरूले यदि चाहेको अवस्थामा पक्कै पनि यो मन्दिरको जीर्णोद्धार आजभन्दा धेरै अगाडि नै हुन सक्थ्यो। तत्पश्चात अहिले पनि प्लास्टिकले छोपेर मन्दिरबाट पानी नचुहुने अवस्था बनाउनको लागि प्लास्टिकले छोप्न बाध्य छन्। यी र यस्तै विषयहरूमा हामी आज कुराकानी गर्छौँ र जबकि यो मन्दिरको एउटा ध्येय छ के हो भने यहाँ आएर भाकल गर्नेको मनोकांक्षा पुरा हुन्छ भनेर, तर भगवती जात्रा, भगवती मन्दिरको आफ्नै मनोकांक्षा पुरा हुन सकेको छैन। यसमा राजनीतिक दलहरूको प्रयास कति रह्यो र राजनीतिक दलहरूको प्रयास हुँदै पनि यो हुन नसकेको हो। यसै विषयमा हामी आज कुराकानी गर्नेछौँ र उहाँहरूसँग कुराकानी गरिसके पश्चात हामी यही कुरोलाई फेरि यहाँ उपस्थित हुनुभएका यहाँका स्थानीय भाषीसँग पनि राख्नेछौँ र सर्वप्रथम म यो कुराकानी गर्न गइरहेको छु नेपाली काङ्ग्रेसका सभापति हिमाल दत्त श्रेष्ठ, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो अहिले मैले पृष्ठभूमिमा जुन कुराहरू भने नि त्यही कुराहरूलाई मैले फेरि दोहोऱ्याउनु भन्दा पनि त्यो विषयमा यहाँको भनाइ चाहिँ के छ? स्वाभाविक रूपमा यो भगवतीको रथयात्रा हामीले सामान्य रूपमा यसलाई हेर्नुहुन्न, यो एउटा ठुलो राष्ट्रिय पर्वको रूपमा हामीले यसलाई लिनुपर्दछ। किनभने यसलाई हामीले हिजोका दिनहरूमा पनि प्रयास नगरेको होइन। राष्ट्रिय पर्वको रूपमा राष्ट्रिय क्यालेन्डरमा यो जात्रा उल्लेख हुनुपर्छ र राष्ट्रको प्रमुख नै यो जात्रामा सहभागी हुनुपर्छ। किनभने यो जात्राको अत्यन्त विशेष महत्त्व रहेको छ। नेपालको राजनीतिक इतिहास होस्, चाहे नेपालको राष्ट्रियताको सवाल होस्, चाहे यो एउटा चाहिँ शक्तिपीठको रूपमा एउटा चाहिँ स्थापित भएको यो मन्दिरलाई जुन ढङ्गले हेरिनु पर्थ्यो, उपत्यका पछिको जात्राको सहर भनेर पनि तानसेनलाई चिनिने, तर त्यो ढङ्गको चाहिँ प्रयास हुँदै पनि हुन नसकेको कुरा हामीले स्वीकार्नै पर्छ। तर अब फेरि एउटा अभियान, एउटा चाहिँ धर्मप्रतिको आस्था, विश्वास आम जनताहरूमा, आम नागरिकहरूमा जुन ढङ्गले जागिरहेको छ, यसले अवश्य पनि मलाई विश्वास छ यो भगवती माताको जुन एउटा चाहिँ रथयात्रा, एउटा चाहिँ ऐतिहासिक रथयात्राको रूपमा केवल नेपालमा मात्र नभएर विश्वमा पनि यसले आफ्नो किसिमको हिन्दू धर्मसँग जोडिएका, हिन्दू संस्कृतिसँग जोडिएका र राष्ट्रियताको सवालसँग जोडिएको अवस्थामा यसको महत्त्व, पहिचान बाहिर पनि फैलाउने किसिमको काम गर्नको लागि हामी सम्पूर्ण पाल्पा स्थित राजनीतिक दल मात्रै नभएर सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरू र राष्ट्र पनि जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। जस्तो हिमालजी, यहाँहरूको पार्टी सत्तामा सबैभन्दा बढी रहेको पार्टी हो र यहाँबाट जति पनि व्यक्तित्वहरू यहाँ जन्मिनु भएको छ उहाँहरूको एउटा सैद्धान्तिक विचार पनि त्यही पार्टीसँग आबद्ध रहेको पनि हामीले पाएको छौँ र यति हुँदै पनि एउटा मन्दिरको जीर्णोद्धार गर्नमा समेत यहाँहरूको पहुँच नपुगेको हो, प्रयास नपुगेको हो, या यहाँहरूले पहुँच र प्रयास गर्दै पनि नेपाल सरकार बनेर जो माथि काठमाडौँमा सङ्घीय त्यहाँ सरकार बनेर बसेको छ उहाँहरूले वास्ता नगरेको। विशेष गरेर यसको अब एउटा स्थानीय यहाँको चाहिँ एउटा यसको रेखदेखदेखि लिएर संरक्षणको लागि गुठी हुन्छ। विशेष गरेर गुठी संस्थाले अलि बढी पहल गरेको अवस्थामा, अलि बढी क्रियाशील भएको अवस्थामा, अलि बढी सक्रिय भएको अवस्थामा बल्ल त्यसमा चाहिँ अन्य राजनीतिक दल, अन्य तपाईँको चाहिँ ले सहयोग गर्ने कुरा हुन्छ। र हिजोका दिनहरूमा गुठीले परम्परागतलाई चाहिँ ढान्ने काम गरेको छ, परम्परागत संस्कृतिलाई ढान्ने काम गरेको हो, त्यसमा दुई मत छैन। किनभने दुःखको अवस्थामा, हिजो द्वन्द्वकालीन अवस्थामा, सबै अवस्थामा पनि यहाँको रथयात्रा
सञ्चालन भएको अवस्था छ। तर यसको डेभलपमेन्टको अवस्था कुरामा यसको विकासलाई र विश्व बजारमा यसको पहिचान गराउनको लागि अलिकति भूमिका नभएकै हो र हामी सत्तामा बसे पनि लामो समय सत्तामा बसे पनि हामीले प्रयास नगरेको भन्ने छैन। हिजोका दिनहरूमा हिजोका प्रधान सेनापतिहरूदेखि लिएर राष्ट्रका प्रमुख मन्त्रीहरूदेखि लिएर यो जात्रामा सहभागी नभएका होइन। सहभागी हुनु नै यो मन्दिरको प्रचार प्रसार हुनु या मन्दिरको कायापलट हुनु त होइन। मैले यहाँलाई के हेरेँ, यहाँ यहीँको स्थानीयवासी र एउटा पार्टीको एउटा नेपालकै सबैभन्दा ठुलो पार्टीको सभापति भएको नाताले यहाँलाई गुठी र पुरातात्विक कार्यालयहरूको अधिकार र यहाँ समिति जुन गठन गरेको छ उसलाई दिएको अधिकारको बारेमा जानकारी भएर यो बोलेको हो कि जानकारी नभएको हो? स्वाभाविक रूपमा यहाँ चाहिँ के छ भने यो चाहिँ पुरातत्व विभागसँग पनि यो कुरा जोडिएको छ। किनभने यो मन्दिरको ऐतिहासिकतालाई हेर्ने हो भने यो 3 तले मन्दिरको रूपमा यो स्थापित भएको थियो र पछि यहाँ तानसेन गुठीले पनि धेरै प्रयास गरे। तानसेनमा बसोबास गर्ने हाम्रो एकजना इन्जिनियर सरले यसको सबै पुरानो मन्दिरको स्ट्रक्चर अनुसारको उहाँले ढाँचा पनि तयार गर्नुभयो। तर गुठी संस्थानसँग पुरातत्व विभाग र गुठी संस्थानको कुराहरू केही कुराहरू नमिल्दाखेरि, तालमेल नमिल्दाखेरि त्यो प्रयास यहाँहरूले पनि मिलाउन नसकेकै हो। हामीले प्रयास गरेको हो। तर के हो त भन्दाखेरि त्यो एउटा चाहिँ उहाँहरूको मापदण्ड, उहाँहरूको एउटा चाहिँ उहाँहरूले जुन खाले मापदण्ड राख्नुभएको थियो त्यो मापदण्ड अनुसार र गुठीले प्लानिङ गरेको अनुसार नभएको कारणले गर्दाखेरि पनि यो चाहिँ बन्न नसकेको अवस्था मलाई लाग्छ। र अर्को कुरा के हो भने अलिकति पछिल्लो समय यो धर्म, संस्कृति, परम्पराप्रति अलि व्यवस्था भएको अवस्था पनि हो सरकार पक्षबाट। उसको कारण पक्षबाट अब यसमा जिम्मेवार त राज्य पक्ष अब जो सत्तामा आए, चाहे नेपाली काङ्ग्रेस होस् चाहे अन्य राजनीतिक दल होस्, पछिल्लो समय अलिकति धर्म, संस्कृति र परम्परालाई अलिकति जगेर्ना गर्नुपर्छ, यसलाई चाहिँ अलिकति बचाउनुपर्छ। योसँग हाम्रो एउटा चाहिँ एउटा भावनात्मक सम्बन्ध, एउटा ऐतिहासिकता जोडिएको छ भन्ने कुरालाई हेक्का नराखेको अवस्था पनि हामीले देखेका छौँ। तर तपाईँले जुन प्रयास गरिराख्नु भएको छ, जुन आज अहिले गुठीले जुन प्रयास गरिरहेको छ, मलाई लाग्छ यसलाई चाहिँ हामीले अब यो प्रयासको माध्यमबाट हिजो के भयो, अब कसरी भन्ने भन्दा पनि भोलिका दिनहरूमा यो भगवती जात्रालाई एउटा पर्यटकीय गन्तव्यको रूपमा, एउटा यो भगवती जात्रा मात्रै जात्राको रूपमा मात्रै नलगेर भोलि बाहिरका पर्यटकहरू, हिन्दू धर्मावलम्बीहरू चाहे विश्वमा अधिकांश ठाउँमा चाहिँ त्यो फैलिएर रहेका छन्, उहाँहरूको पनि सहभागिता गराउने, विभिन्न तपाईँको चाहिँ राष्ट्र प्रमुखहरूको पनि सहभागिता गराउने र विशेष गरेर म त के जोड दिन चाहन्छु भने हामी सबै राजनीतिक दलले प्रयास गरेर हामीले पनि म पनि एउटा जिम्मेवार पार्टीको सभापति भएको हैसियतले मैले यो कुरा भोलिका दिनहरूमा अब भोलिदेखि नै एउटा यो संस्थाको प्रमुखको नेतृत्वमा हामीलाई सजिलो के हुन्छ भने हामी आफै गएर भन्नुभन्दा पनि गुठी संस्थाको प्रमुख लगायतको टिम गएर हामीले चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि राष्ट्रिय एउटा चाहिँ क्यालेन्डरमा हाम्रो अनिवार्य उल्लेख, अहिले तपाईँले हेर्नुहोस् यो चाहिँ रथयात्रामा राष्ट्रपतिलाई बोलाउन जानुभएको थियो, तर स्वास्थ्यको कारणले उहाँ आउन सक्नुभयो। हामी यो प्रसङ्गमा हामी पछि कुरा गरौँला है। अहिलेलाई तपाईँलाई मैले एकछिनलाई विश्राम दिएँ, अहिले अन्यसँग हामी जोडिनु गरेछु। जस्तो अहिले हिमाल दत्त श्रेष्ठ नेपाल काङ्ग्रेसका सभापति उहाँले के भन्नुभयो भने कि गुठी र पुरातात्विक कार्यालयको कारणले गर्दाखेरि हामीले सोचे जस्तो यसको विकास गर्न सकेका छैनौँ, मर्मत सम्मार गर्न सकेका छैनौँ। र म उहाँलाई के भन्छु भने कम्तीमा नेपाली काङ्ग्रेस भनेको सत्तासँग सबैभन्दा बढी नजदिक भएको पार्टी भएको कारणले अब गुठी र पुरातात्विक कार्यालयहरूलाई दिएको अधिकारलाई अलिकति सङ्कुचित पारेर जुन समिति यहाँ गठन गरेछ त्यो समितिलाई अलिकति बढी अधिकार दियो भने यसको सम्मार हुन्छ कि, यसको मर्म सम्मार हुन्छ कि, यसको बढी प्रचार प्रसार हुन्छ कि, यतातिर पनि हामी कुरो गर्ने नै छौँ। अब यसै विषयमा म कुरा गर्न गइरहेको छु, थप कुराकानी गर्न। नेकपा एमालेका अध्यक्ष धनेन्द्र राज घिमिरे, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो अहिले यहाँ कुराकानी भयो, गुठी र पुरातात्विक कार्यालयले गर्दाखेरि यो मन्दिर, ऐतिहासिक मन्दिर, वीरताको गाथा बोकेको मन्दिरले जुन एउटा प्रचार प्रसार पाउनुपर्ने हो, राष्ट्रियमै, अन्तर्राष्ट्रिय त कुरै नगरौँ, राष्ट्रभित्र नै जुन प्रचार प्रसार पाउनुपर्ने हो त्यो पाउन नसकेको र यसको जीर्णोद्धार हुन नसकेको भन्ने कुरोहरू आयो। यसमा तपाईँको धारणा के? सर्वप्रथम त मैले यो भोलि हामीले एउटा ऐतिहासिक एउटा भगवती जात्रा महोत्सव जुन भव्य रूपले सम्पन्न गर्न गइरहेका छौँ, यो पालपालीको मात्रै नभइकन यो सिङ्गो नेपाल राष्ट्रको एउटा विजय उत्सवका रूपमा हामीले यसलाई अगाडि बढाउन चाहिरहेका छौँ। यस सन्दर्भमा चासो दिएर जुन आज यो चाहिँ हाम्रो न्युज 24
को टिम जुन पाल्पामा यो भगवती मन्दिरको चाहिँ यो प्राङ्गणमा हामीसँग जुन संवाद छलफल भइरहेको एउटा स्थिति छ। म सर्वप्रथम त पाल्पालीहरूको तर्फबाट न्युज 24 परिवारलाई टिमलाई म हार्दिक धन्यवाद दिन चाहिँ चाहन्छु। र अघि हिमालजीले पनि केही विषयहरू राख्नु भएको छ। नेपाली काङ्ग्रेसको सभापतिज्यूले वास्तवमा यो भगवती जात्रा एउटा ऐतिहासिक महोत्सवका रूपमा मैले अघि पनि भने यसलाई हामीले एउटा विजय महोत्सवका रूपमा राष्ट्रिय एउटा उत्सवका रूपमा हामीले यसलाई अगाडि बढाउन हामी चाहिरहेका चाहिँ छौँ। वास्तवमा नेपाल राष्ट्र जुन एउटा अहिले पनि स्वाभिमान राष्ट्रका रूपमा कहिल्यै पनि अरू मुलुकको अरू राज्यको चाहिँ पराधीन भएर रहनु परेन। यो हामी नेपालीका लागि धेरै धेरै महत्त्वपूर्ण विषय हैन, एउटा गौरवको विषय हो भन्ने मलाई लाग्दछ। वास्तवमा यो दिन ल्याउनका निम्ति हाम्रो यो रण उजेश्वरी मन्दिरको एउटा शक्ति प्राप्त हुन्छ भन्ने मान्यताका साथ हैन, जुन उजिर थापाको नेतृत्वमा चाहिँ नेपाली सेनाले नेपाली फौजले चाहिँ जुन अङ्ग्रेज फौजलाई चाहिँ हैन एउटा परास्त गर्न सफल भएको सन्दर्भमा यो भगवती जात्रा महोत्सव चाहिँ अगाडि बढेको एउटा स्थिति हो। त्यसैले यो महोत्सव चाहिँ केवल पाल्पालीहरूको निम्ति मात्र नभएर एउटा राष्ट्रिय एउटा पर्वका रूपमा महोत्सवका रूपमा रहनु पर्दछ र राज्यले राष्ट्रले यसलाई त्यही ढङ्गको स्थान दिनुपर्दछ भन्ने कुरा एकैछिन हाम्रो भनाइ पनि त्यही हो। यो राष्ट्रिय महत्त्व बोकेको यो जात्राले राष्ट्रिय रूपमा अहिलेसम्म एउटा जुन सम्मान पाउनुपर्ने हो, राष्ट्रिय क्यालेन्डरमा समेत यो जात्रालाई समेटिएको छैन। फेरि यहाँहरू यहीँबाट यही जिल्लाबाट यही भूमिबाट राजनीति गरिरहनु भएको छ। खास कहाँ कमी कमजोरी भयो? यहाँहरूको साँच्ची नै पहुँचै नपुगेको हो या यहाँहरूले बुझाउनु नसकेको? यसलाई प्रश्न पारिदिनुहोस् है प्लिज। अब यसलाई एउटा राष्ट्रिय महोत्सवका रूपमा राष्ट्रिय क्यालेन्डरका रूपमा हैन आउन सकेको छैन। अहिले प्रदेशले एउटा क्यालेन्डरमा राखेको छ हैन, लुम्बिनी प्रदेश सरकारले चाहिँ यसलाई एउटा राष्ट्रिय क्यालेन्डरका रूपमा राखेको छ। खास गरिकन नेकपा एमालेबाट प्रतित्व गर्ने शङ्कर पोखरेल यो लुम्बिनी प्रदेशको मुख्यमन्त्री हुँदाखेरि चाहिँ वास्तवमा प्रदेशले यसलाई एउटा हैन प्रदेशको एउटा महोत्सवका रूपमा मनाउँदै राष्ट्रिय महोत्सवका रूपमा अगाडि बढाउन पर्दछ भन्ने त्यो मान्यताका साथ अहिले यो अगाडि बढिएको स्थिति छ। र हामीले यसलाई राष्ट्रिय महोत्सवका रूपमा मनाउनका निम्ति हामीले राज्यलाई राष्ट्रलाई सरकारलाई हैन गम्भीर ढङ्गले ध्यान आकृष्ट गराउन सक्नुपर्छ, गर्न सक्छौँ र यो हुन्छ भन्ने हाम्रो मान्यता हो, विश्वास हो। यति कुरा यहाँका बिचमा राख्दै यहाँले सुरुमा मलाई जुन प्रश्न राख्नु भएको थियो, मूलतः यसलाई एउटा व्यवस्थित ढङ्गले अगाडि बढाउनका निम्ति यो भगवती मन्दिरको जुन गुठी जुन सञ्चालक समिति पनि छ, मूलतः इनिसिएसन त्यसले बेसी इनिसिएसन लियो भने हैन त्यो एउटा प्रभावकारी बन्न सक्छ भन्ने पनि मलाई पनि लाग्दछ। मूलतः त्यो सञ्चालक समिति त्यो गुठी संस्था निर्माण गर्दाखेरि पनि एउटा कुरो नि एकछिन मैले यहाँको कुरो काटेँ। गुठी संस्थान भनेको यो तपाईँहरूको पहुँचभन्दा बाहिरको संस्था हो यो समिति भनेको? म त्यही कुरो राख्दैछु हो। हामीले यस प्रकारको यो एउटा धरोहर हो, एउटा जनताहरूको पाल्पालीहरूको सिङ्गो नेपालीहरूको चाहिँ एउटा आस्था र विश्वासको धरोहर पनि हो हैन। एउटा राष्ट्रिय महोत्सवका रूपमा यसलाई हामीले अगाडि बढाउन खोजी पनि रहेका छौँ। त्यसैले यस प्रकारका समितिहरू निर्माण गर्दाखेरि हामी अलि फराकिलो भएर छाती अलि चौडा बनाएर हामीले सबै पक्षलाई समेटेर सहभागी बनाएर हामी अगाडि बढ्दाखेरि हाम्रो यसको गौरव हैन बढ्न सक्छ। हामी त्यो चाहन्छौँ, म त्यो चाहन्छु। र मेरो एउटा प्रश्न एकछिन राजनीतिक गफ नगरौँ भन्दा पनि आयो। यहाँले एउटा समितिले फराकिलो हृदय बनाएर समिति गठन गर्नुपर्ने भन्दा पनि समितिले जस्तो समिति गठन गरे पनि यहाँ त ठुलो राजनीतिक पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ, यहाँहरूले नै छाती फराकिलो गरेर समितिलाई सहयोग गरेको भए के फरक पर्थ्यो त? हामीले एकदमै हामीले छाती फराकिलो गरेर सघाउन हामी तयार छौँ। तर देखिएन। अहिले पनि अशोक महर्जनजी चाहिँ यो समितिको चाहिँ संयोजक बनेर अध्यक्ष बनेर आउनु भएको छ। मैले यहाँको मेयर साहबलाई भने, यहाँको सिडिओ साहबलाई भने अशोक महर्जनलाई अध्यक्ष बनाउने क्रममा नेकपा एमाले के पछाडि हट्थ्यो? नेकपा एमाले यो पाल्पा जिल्लाको सबभन्दा ठुलो पार्टी हो, लार्जेस्ट पार्टी हो, लगातारको लार्जेस्ट पार्टी हो। आज सारा अरू शक्तिहरूले घेराबन्दी गर्दाखेरि पनि पाल्पा जिल्ला नेकपा एमाले लार्जेस्ट पार्टीका रूपमा रहेको छ। अनि एमालेलाई बाहिर राखेर चाहिँ
अनि समिति बनाउन पर्छ। कति गर्वले भन्नुहुन्छ है नेकपा एमाले लार्जेस्ट पार्टी हो भनेर, तर नेकपा एमाले यो गर्न सकेन भनेले भनिदिँदा कस्तो नराम्रो लाग्छ? हामी गर्न चाहन्छौँ। हामीले त्यो ढङ्गको नेतृत्व, हाम्रै पार्टीको नेतृत्व, हाम्रै मान्छेको नेतृत्व हुनुपर्छ भन्ने पनि छैन। कम्तीमा त्यो नेतृत्व निर्माण गर्दाखेरि कम्तीमा सहभागिता, एमालेको सहभागिता भइदियो भने, त्यो भेलामा त्यो सहभागितामा कम्तीमा त्यो खालको सहभागिता भइदियो भने हातेमालो गर्न सजिलो होइन, हातेमालो गर्न सजिलो हुन्छ। अहिले पनि अशोक महर्जनजी भएर आउनु भएको छ होइन, मैले उहाँलाई पनि भनेको छु तपाईँ भएर आउनु भएको छ, तपाईँलाई बधाई छ। तपाईँले अब यो मन्दिरलाई, यो महोत्सवलाई, यो जात्रालाई होइन अगाडि बढाउनका निम्ति तपाईँ त्यही ढङ्गले छाती अलिक फराकिलो बनाएर विशाल बनाएर आउनुहोस्। तपाईँलाई सहयोग गर्न हामी तयार छौँ। नेकपा एमाले सहयोग गर्न तयार छ। अब हामीले यो महोत्सवलाई एउटा विशेष महोत्सवका रूपमा, भव्य महोत्सवका रूपमा अगाडि बढाउनु पर्दछ भन्ने ढङ्गबाट हामीले उहाँलाई भेटेर पनि हामीले त्यो खालको सुझावहरू सल्लाहहरू दिइरहेका छौँ। र हामी सबैको चाहिँ होइन एउटा दायित्व, जिम्मेवारी हो र यो महोत्सवलाई व्यवस्थित बनाउने र मन्दिरलाई व्यवस्थित बनाउने। वास्तवमा हामीलाई दुःख लाग्छ, यहाँले राख्नुभयो होइन, हामी यहीँका राजनीतिक दलका मान्छेहरू, हामी नेताहरू वास्तवमा आज यो भगवती मन्दिरको जुन अवस्था रहेको छ, मन्दिरको स्थिति जे दुर्दशा स्थिति चाहिँ छ, हामीलाई शरम लाग्दछ। मेरो वास्तवमा अहिले पनि सिन निहुरेको स्थिति छ। हस्, यहाँले यति भन्नुभयो, यो सबैभन्दा ठुलो स्वीकारोक्ति हो। म फेरि पनि यहाँसँग आउनेछु र पक्कै पनि यस्ता सामाजिक कामहरूमा अन्य समिति, अन्य दलको ठुलो र फराकिलो छाती खोज्नुभन्दा पनि आफ्नै छाती फराकिलो गरेर समिति र अन्य दललाई आफ्नो सहकार्यमा लिएर अगाडि बढ्दा यो भगवती जात्राको यो दुरावस्था हुने थिएन होला। र राज्यले क्यालेन्डरमा राख्यो, जब मन्दिरै नरहे, भोलिको दिनमा मन्दिर खोल्ने अवस्था नपुगे अनि त्यो क्यालेन्डरमा राखेर पनि खासै केही फरक नपर्ला र त्यसको महत्त्व पनि नरहला भन्ने कुरो पनि हामीले बुझ्नुपर्छ। त्यसैले मन्दिरको संरक्षण गरौँ, पहिला मर्मत सम्हार गरौँ, दुई तल्ले र तीन तल्लेमा विवादमा नजाउँ। जति तल्ले देखिरहेको छ त्यति तल्लेलाई नै हामी पहिला व्यवस्थापन गरौँ, अनि त्यस पछाडि हामीले राष्ट्रिय क्यालेन्डर, प्रदेशको क्यालेन्डर, स्थानीय क्यालेन्डरमा राख्ने कार्यमा अगाडि बढ्दा राम्रो होला भन्ने मेरो आफ्नो सुझाव हो। र त्यसै गरी अब म नेकपा माओवादीका राजेन्द्र विकको हुनुहुन्छ, उहाँसँग यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो कुराकानीहरू सुनिहाल्नुभयो, यो मन्दिरको अहिले जुन अवस्था छ, यो अवस्थामा पुग्दाको नेकपा माओवादीको चाहिँ प्रतिशतको हिसाबले कति प्रतिशत दोषी छ? स्वाभाविक हिसाबले यहाँले भने जस्तो अहिले यो मन्दिरको जो व्यवस्था जीर्ण अवस्थामा गुज्रेको छ, यसमा हामीले स्वीकार्नै पर्छ कि राजनीतिक दलका हिसाबले हाम्रो भूमिकामा कहीँ न कहीँ कमी भएको छ भन्ने नै हो। यसमा कुनै बहानाबाजी गर्ने भन्दा पनि सिधा हाम्रो जिल्ला स्थित राजनीतिक दलहरूको समग्र पहल प्रयास नपुगेको हो र अब यसलाई बढाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। 203 वर्षमा एकपटक अहिले त बुझ्नुभयो है, यसमा हाम्रो पहल र प्रयास नपुगेको र यसलाई बढाउनुपर्छ भनेर बुझ्नुभयो। अब बढाउनुपर्छ भन्नाले कहाँबाट सुरुवात गर्नुहुन्छ? तपाईँको सुरुवात चाहिँ कहाँबाट हुन्छ? स्वाभाविक हिसाबले सबैभन्दा पहिला यहाँले पृष्ठभूमिमा भने जस्तै सबैभन्दा पहिलो यसको मन्दिरको जो जीर्ण अवस्था छ यसलाई सुधार गर्ने गरिकन हामी अगाडि बढ्नुपर्छ। दोस्रो, यो नेपालको रणौजेश्वरी मन्दिर जो छ, भगवती मन्दिर छ, यो पाल्पाको मात्रै सरोकारको विषय होइन। नेपाल अङ्ग्रेज युद्धभित्र एउटा मात्रै किल्ला हो कि यो अङ्ग्रेजहरूलाई हराउने किल्ला यो भएका हिसाबले यो राज्यको पनि राष्ट्रको पनि दायित्व हो र राज्यले पनि त्यो महसुस गर्नुपर्ने छ र राजनीतिक दलका हिसाबले पनि यो किल्ला पाल्पाभित्र पर्ने भएका हिसाबले हाम्रो पनि महत्त्वपूर्ण भूमिका हुनेछ र हामीले त्योतर्फ अब पहल प्रयत्न गर्ने गरिकन सोच्नेछौँ। र मूलतः अहिले जो मन्दिरको यहाँले जीर्ण अवस्थाको कुरा गरिराख्नु भएको छ, छाना चाहिँ एक प्रकारले आफै प्लास्टिक ओतेर बस्नुपर्ने स्थिति छ, यसलाई चाहिँ हामीले अरू सबै बहानाबाजी बनाएर उम्किनेको भन्दाखेरि पनि यो खास गरिकन गुठी व्यवस्थापन समिति र राजनीतिक दलहरूको एकमुष्ट सहकार्य र सहयोग गरेर यसलाई चाहिँ अगाडि बढायौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यतातिर हाम्रो पहल प्रयत्न रहने नै छ। विकजी, जस्तो यहाँहरू युद्ध गरेर आएको पार्टी हो र यहाँहरू युद्धलाई असाध्यै सम्मान पनि गर्नुहुन्छ, त्यसका शहीदलाई सम्मान गर्नुहुन्छ, वीर भन्ने कुरो र विजय उत्सवलाई बडो सम्मान गर्ने पार्टी हो। यहाँलाई लाग्दैन अलिकति हामी कतै चुकेको छौँ? जबकि यो अहिले यहाँहरूको युद्धभन्दा पनि परापूर्व कालमा भएको यो युद्ध, 203 वर्ष अगाडि भएको यो युद्ध असाध्यै
महत्त्व थियो। काङ्ग्रेस म क्षमा चाहन्छु, अङ्ग्रेज सेनालाई धपाउनु भनेको नेपालीहरूको त्यति बेलाको नेपाली सेनाहरूको एउटा वीरता नै हो। त्यो बेलाको युद्ध र त्यो बेलामा विजय प्राप्त गरेको यो मन्दिर र यो भाकल पुरा गरेको कारणले यो स्थापना गरेको हो। त्यो मन्दिरको जुन एउटा वीरताको प्रतीकको मन्दिरलाई अलिकति हामीले पहिले सम्झिनु पर्ने जस्तो लाग्छ। जस्तो अहिले यहाँहरूले चाहिँ आफ्नो युद्धको शहीद स्मारकहरू, शहीद गेटहरू थुप्रै बनाउनु भएको छ होइन, त्योभन्दा यो जरुरी थियो कि थिएन, यहाँलाई के लाग्छ? स्वाभाविक हिसाबले यहाँले भने जस्तो हामी शान्ति प्रक्रियामा पनि अलि पछाडि आयौँ र 63 पछाडि आइसकेको हिसाबले सामाजिक सङ्घ संस्थाहरूमा हाम्रो यहाँ अलिकति छलफल बहस नपुगेको हो र यो हिसाबले पनि हामी अब अरूभन्दा अब्जस लिने कुरामा कम छौँ। तर यहाँले भने जस्तो के हो भने यो नेपाल अङ्ग्रेज युद्धभित्र अङ्ग्रेज भारतबाट पलायन हुने जो सोच्ने मनस्थिति बनाउने पनि नेपाल अङ्ग्रेज युद्ध र यसको हार हो। त्यस कारणले पनि यसलाई चाहिँ हामीले धार्मिकसँग मात्रै होइन, यसको ऐतिहासिकता वीरतासित जोडेर लैजानुपर्छ। त्यस कारणले यो विषयमा अब हामीले अरू कुरा भन्दा नि अबदेखि हामीले यहाँले भने जस्तो हामीले वीरता, समर्पण, त्याग, बलिदान भन्ने कुरा सबैभन्दा बढी नजिकबाट अनुभव गरेर अनुभूति गरेर आएका हिसाबले हाम्रो त्यसमा कुनै यहाँको जो गुठी संस्थान छ, व्यवस्थापन समिति छ, त्योसँग हाम्रो सहकार्य गरेर हाम्रो राजनीतिक दलका हिसाबले अहिले हामी सत्ता साझेदारका दलका हिसाबले हाम्रो के भूमिका रहन्छ यहाँहरूले छलफल गरेर आवश्यक सरसहयोग गर्ने कुरामा किञ्चित हाम्रो असहयोग रहने छैन। हामी त्यसमा प्रतिबद्ध छौँ। सङ्घीय सरकार अहिले यहाँहरूको हातमा छ र सँगसँगै म यो अर्को पनि अहिले भर्खरै केही हाम्रा प्रतिनिधिहरूले भन्नुभयो, केही पार्टीका राजनीतिक दलका नेताहरूले भन्नुभयो कि हामीलाई सहभागी गराइएन, हामीलाई सम्झिएन। यो गुनासो त तपाईँको छैन? यस्तो खास गरिकन स्वाभाविक हिसाबले यसका निर्माण प्रक्रियाहरूका यसका केही सीमितताहरू छन्, तर हामी त्यो सीमितताभित्र बसेर बाँधिएर हामी विषयवस्तुलाई ओझेल पार्ने प्रयत्न गऱ्यौँ भने यसले हामीलाई ठिक ठाउँमा लैजान्दैन। यसका विषयहरू हाम्रो स्थानीय तहका विषयहरू हामी यसमा छलफल गर्नेछौँ, तर यो महत्त्व राष्ट्रिय महत्त्वको विषय हो। त्यस कारणले यसले हामीले राष्ट्रिय महत्त्वको विषयलाई स्थानीय विषयवस्तुसित अन्तर्विरोधभित्र हालेर घालमेल गरेर गयौँ भने हाम्रो यो जो यसको ऐतिहासिकता छ त्यसको मर्म विरुद्ध हुने भएका हिसाबले यसका स्थानीय अन्तर्विरोधहरू हामी आफ्नै हिसाबले छलफल गर्नेछौँ र यसलाई राष्ट्रियकरण गरेर अन्तर्राष्ट्रियकरण गर्नुपर्ने जो हाम्रो आजको आवश्यकता छ त्यहाँ चुक्यौँ भन्ने कुरामा हाम्रो समीक्षा गरेर अगाडि बढ्यौँ भने हामी ठिक निष्कर्षतिर पुग्छौँ भन्ने कुरा हो। त्यस कारणले यो स्वाभाविक हिसाबले यहाँभित्रका स्थानीय अन्तर्विरोध र यसको ऐतिहासिकता फरक पृष्ठभूमिका फरक विषय हुन्। त्यस कारणले फरक विषयभित्र हामी प्रवेश गरेर यो खास तपाईँहरूले आज जो यति महत्त्वपूर्ण कार्यक्रम गर्न खोज्दै हुनुहुन्छ यसलाई विषयान्तर गर्ने, यसलाई अरू हिसाबले त्यसलाई के भन्ने अर्को भाषामा भन्दा यसको हामीले गरिमा घटाउने गरिकन हामी जान चाहन्नौँ। त्यस कारणले यहाँका स्थानीय अन्तर्विरोधहरू हामी स्थानीय रूपमै हल गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसो मैले यसरी बुझ्दा होला त नेकपा माओवादी यति बेला सङ्घीय सरकार उहाँकै हातमा छ र यहाँहरू अब भगवती मन्दिरको जीर्णोद्धार र यसको मर्म सम्मारमा अब हामी पछि पर्ने छैनौँ, यसको प्रचार प्रसारमा पछि पर्ने छैनौँ भन्नुभयो। यो वर्षभित्रमा राष्ट्रिय क्यालेन्डरमा ल्याउनुहुन्छ भन्ने यहाँहरू प्रतिबद्ध गर्नुहुन्छ? स्वाभाविक हिसाबले अहिले मैले त्यही रूपबाट बोल्दा व्यावहारिक नहोला, तर यहाँको समिति हामी राजनीतिक दलहरूको सबैको पहल प्रयत्नबाट हामी एकदम लाग्नेछौँ। त्यसमा हाम्रो यहाँसँग प्रतिबद्धता। अप्ठ्यारो के हो यो? यहाँहरू हामी सबै नेपालीले बुझेको कुरोलाई राष्ट्रिय क्यालेन्डरमा ल्याउन अप्ठ्यारो चाहिँ के हो? तपाईँ त अहिले पार्टीसँग आबद्ध भएको एउटा नेता भएकोले के होला भन्नुहोस् त, किन यो अड्केको होला? कतै कुरा गर्दाखेरि केही अप्ठ्यारो देखायो होला नि कुनै त्यहाँ विभागका कार्य निर्देशकहरूले या भने कर्मचारीहरू? होइन, अप्ठ्यारो भन्ने चाहिँ होइन, तर हरेक कुराका पहल कदमी प्रयत्नहरू चाहिँ मुख्य कुरा हुन्छन्। अब हामीले यहाँ आज गएर हामी बोल्छौँ, भोलि राष्ट्रिय क्यालेन्डरमा गर्छौँ भनेपछि त यो त रेकर्डेड कुरा होला। भनेपछि तपाईँहरू प्रयास चाहिँ गर्नुहुन्छ, पहल गर्नुहुन्छ। हस्, धन्यवाद। चिन्ता सबैमा छ, चिन्तन अलिक कम भएको हो कि जस्तो देखिन्छ। चिन्ता र चिन्तन दुवै हुने हो भने उहाँहरू देश हाँक्ने ठुला राजनीतिक पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले चाहे पनि जे पनि हुनसक्छ र उहाँहरू बिस्तारै प्रतिबद्धता गर्न अलिकति हिचकिचाए पनि तर भित्रभित्र भन्ने एउटा प्रण चाहिँ के गरिसक्नु भएको छ भने यो पटक चाहिँ राष्ट्रिय क्यालेन्डरमा भगवती जात्राको दिनलाई पारेर छाड्छु भन्ने एउटा भित्रभित्र आफ्नो एउटा प्रण चाहिँ गरिसक्नु भएको जस्तो मलाई अनुभूति भएको छ। र अब यसै विषयलाई फेरि म जाँदैछु राप्रपाका डुलबहादुर कुँवर।
यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो अहिले सबै कुरा सुनिरहँदा यहाँको भनाइ चाहिँ के? अब यो पाल्पावासीको नेपालकै धेरै महत्त्व बोकेको राष्ट्रियतासँग सम्बन्धित र आस्थाको केन्द्र यहाँ चाहिँ नि भाकल गरेपछि मनले चिताएको पुग्छ भन्ने चाहिँ नि जुन जनविश्वास छ त्यही जनविश्वासको आधारमा तत्कालीन नेपाली सेनाका उजुर सिंह थापाको कमानमा यही पाल्पाबाट गएको तैनाथवाला कर्णेल उजुर सिंहको नेतृत्वमा जुन चाहिँ नि युद्ध अङ्ग्रेजलाई हराउन सफल भयो, यो चाहिँ नि नेपालको इतिहासमा सुनौला अक्षरले लेखिएको यो महत्त्वपूर्ण उसको रूपमा हामीले यसलाई लिनुपर्छ। त्यसै अनुरूप यो भगवती यहाँको जुन भगवती माता देवी यो एकदम शक्तिशाली र यसको चाहिँ नि आस्था पाल्पाली जनताको पनि व्यापक रूपमा आस्था राख्ने र यो एउटा धेरै महत्त्व बोकेको भएको हुँदाखेरि यसको चाहिँ नि यसको संरक्षण यसको जीर्णोद्धार हुनुपर्ने। अब हरेक ठाउँमा अहिले हामीले देखिराखेका छौँ पाल्पा जिल्लाकै अन्य मठ मन्दिरहरू जस्तै भगवती यहाँको भैरवस्थान मन्दिर छ, त्यहाँ कति व्यवस्थित तरिकाले बजेटहरू परेको छ। त्यस्तै तरिकाले अन्यत्र ठाउँहरूमा पनि बजेट 2-4 करोड परेको छ। यो चाहिँ नि तानसेनको पाल्पा जिल्लाको सदरमुकाम तानसेनमा रहेको यस्तो ऐतिहासिक यस्तो महत्त्वपूर्ण चिजलाई यसको चाहिँ नि भवन चाहिँ नि प्लास्टिक ओढाएर राख्नुपर्ने अवस्था आउनुमा यसमा चाहिँ नि वास्तवमा हामी सबै दोषी छौँ यसमा। अब यो के छ भन्नुहुन्छ भने यही भगवती जात्रा आउने बेलामा यहाँ चहल पहल गर्ने, नेपाली सेनाले आएर सरसफाइ गरिदिने, नेपाली सेनाले यसलाई चाहिँ नि महत्त्वका साथ यो चाहिँ नि यहाँ सहयोग गर्ने समिति पनि त्यही बेला आएर क्रियाशील देखिने। पछि यो भगवती जात्रा जब सकिन्छ त्यसपछि यहाँ चाहिँ नि यहाँ पूजा गर्ने मान्छेहरूलाई पानी चुहेर यहाँ समस्या आउँछ, पूजा गर्ने मान्छे भिज्छ, यस्तो अवस्था। यहाँहरूको पहल चाहिँ के रह्यो त? यो काम यो त अहिले सबैले भनिसकेको कुरो भयो। यहाँहरूको राप्रपाको पहल चाहिँ के रह्यो त? यो अहिले यो मन्दिर जीर्णोद्धार गर्ने मर्मत सम्मार गर्नेमा यसभन्दा अगाडि 8-10 लाख रुपियाँ मन्त्रालयबाट परेको हामीले देख्छौँ। तर के भने त्यो रकम पनि त्यसलाई इस्टिमेट अनुसार 8-10 लाखले यहाँ के काम गर्ने। अब यसलाई पुरातत्त्वको सहमति बेगर यो चाहिँ काम अगाडि बढाउन सकिँदैन। अहिले यसको मर्मत सम्मारमा अर्थको अभाव हो कि गुठी र पुरातात्विक जुन कार्यालय छ त्यहाँ त्यसको अप्ठ्यारो हो? अब यो गुठी अब यहाँको व्यवस्थापन समिति जो भए पनि यसले पहल गर्ने कुरा हो। तर चाहिँ नि अब गुठीबाट यसको आफ्नो साधन स्रोत यो चाहिँ नि दैनिक अब यहाँको जात्रा चलाउनको निम्ति जुन खर्च पर्चको व्यवस्था छ नि त्यो चाहिँ निमा पनि यहाँ चाहिँ नि खर्चको वास्तवमा अभाव देखिन्छ। यो खास गरेर यो निर्माणकै कामको लागि यहाँहरूलाई यो सबै कुरो जानकारी छ है? जानकारी छ। नेपालको बावजुद पनि यहाँहरूले आजसम्म कुनै पनि विरोध या भने आफ्ना पार्टी मार्फत त्यहाँ माथि कुरो त अहिलेसम्म तपाईँहरूको पार्टीले कहिले पनि केन्द्र सरकारमा गएर यो कुरो राखेको त कहिले पनि सुनिएन। त्यो तपाईँहरूले नपुर्याएको हो या तपाईँहरूले पुर्याउँदा पनि उहाँहरूले यो हाम्रो क्षेत्रमा नपरेको भनेर व्यवस्था गरे हो? यसो अब हामी चाहिँ नि रापरपा सरकारमा अलि कम बसिया छ। सरकारमै बस्नुपर्छ भन्ने छैन। अहिले पनि काठमाडौँमा उदाहरण छ, बिना कुनै राजनीतिक पार्टीसँग आबद्ध भएर पनि परिवर्तन कसरी गर्न सकिन्छ, प्रयास कसरी गर्न सकिन्छ, जनताको मन कसरी जित्न सकिन्छ भन्ने कुरो उदाहरण हेर्दै म सरकारमा रहिन, म सरकारभन्दा बाहिर विपक्षीमा छु। यसरी अब यो काम कुरोहरू नभनौँ। यथार्थ कुरो के हो भने मैले गर्न सकिनँ हो, अलिकति हामीबाट गल्ती भयो या भने अहिलेसम्म गरेको थिएन, अब आजको मितिबाट मेरो पहल रहन्छ भनेर एउटा कुरो स्वीकारेर बोल्नु पर्यो। होइन, यो यसो छ, यसलाई हामीले नगर्ने, यो चाहिँ नि यसलाई सहयोग नगर्ने भन्ने कुरा होइन। तर के छ भन्नुहुन्छ भने अहिले योजना लिएर आउने पनि विभिन्न प्रक्रियाहरू छन्। नगर सरकार छ होइन, नगर सरकारले पनि यसमा केही लगानी गर्न सक्छ। त्यही अनुसारले योजना आयोग छ। भगवती मन्दिर जस्तो महत्त्वपूर्ण चिजलाई पाल्पाको भगवती यो चाहिँ नि मन्दिर भनेर नचिन्ने मान्छे काठमाडौँमा पनि छैनन्। हरेक ठाउँमा योजना निर्माण गर्ने ठाउँमा यहीँका मान्छेहरू
राष्ट्रिय योजना आयोगमा पनि भए, तर काम कति भयो त? काम चाहिँ नि भएन। हस्, म फेरि आउँछु यहाँसँग है। पक्कै पनि म सरकारमा भइनँ, सरकारभन्दा बाहिर छु, विपक्षीमा छु। मेरो सरकारको बेलामा यो भयो भन्दा पनि सरकारमै हुनुपर्छ पर्दैन भनेर एउटा उदाहरण अहिले ज्वलन्त काठमाडौँ महानगरपालिकाले दिएको छ। त्यसैलाई उदाहरण बनाएर यदि अगाडि बढ्न सक्यौँ, सबभन्दा पहिलो त मनभित्र एउटा दृढ सङ्कल्प हुनुपर्छ कि यो मन्दिर हाम्रो धरोहर हो र यो धरोहर नरहे पाल्पा जिल्लाको अस्तित्व नै नरहला। पाल्पा जिल्लालाई चिनाउने कसरी, यी सबै कुराको चिन्तन र मनन अब आफूमा पनि जाग्नुपर्छ र त्यही अनुसार अगाडि बढ्नुपर्छ। म सरकारमा छु छैन भन्ने कुरोले खासै मतलब राख्दैन। र त्यसै गरिकन अब म नेकपा एकीकृत समाजवादीका नेता यहाँ हुनुहुन्छ प्रेमसागर साई, यहाँसँग म केही कुराकानी राख्न गएँ। अहिले यी सबै कुरा सुनिरहँदाखेरि मन्दिरको इतिहासमा नजाउँ, समय हामीसँग छोटो छ। सोझै यो पार्टी त अहिले भर्खर कान्छो पार्टी पनि हो, तर तपाईँ त पहिला त अन्य कुनै पार्टीमा हुनुहुन्थ्यो। त्यो पार्टीमा हुँदाखेरि के काम गर्नुभयो र अहिले सरकारमा हुनुहुन्छ, तपाईँको पार्टी छोटै भए पनि भाग्यमानी पार्टी भएकोले सरकारमा पुगिसक्नु भएको छ र अहिले चाहिँ तपाईँले के प्रयास गरिनुहुन्छ? छोटोमा भन्नुहोस्। धन्यवाद। सर्वप्रथम त म यो टिमलाई न्युज 24लाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले यो ऐतिहासिक भगवती मन्दिरलाई यसरी जुन किसिमले तपाईँहरू आएर यसको मौलिकतालाई जोगाउनुको लागि तपाईँहरू आए जस्तो मलाई फिलिङ भएको छ र यसको लागि तपाईँहरूलाई धन्यवाद दिन्छु। र मैले अहिले जति पनि राजनीतिक दलका साथीहरूले भनेका कुरामा मेरो थप भनाइ के छ भने यो मन्दिरलाई सबभन्दा पहिला हामी राजनीतिक दल मात्र नभएर स्थानीयहरूको पहल अलिक कम भएको हो कि भन्ने मलाई फिल भइरहेको छ। किनभने हिजो मात्रै होइन, यो भगवती मन्दिर हिजो 3 तल्ले हुँदाखेरिको अवस्थामा तपाईँले देख्नुभयो त्यो 3 तल्ले? मैले देखिनँ, तर मसँग त्यो इतिहासको फोटोहरू छ। यही ब्रुसरमा पनि त्यो फोटो देखियो। एउटा कुरो हुन्, जस्तो 2 तल्ला हुँदाखेरि हामीलाई यति धौधौ भइरहेको छ भने 3 तल्ला भइदियो त अझै गाह्रो हुन्थ्यो होला है हामीलाई। यस्तो हो, यो कुरा के हो भने इच्छा शक्ति कम भएर हो। यो कसको? यहाँको जनताको पनि र राजनीतिक दलको पनि केही कमी कमजोरी हो जस्तो मलाई फिल भइरहेछ। किनभने यो मन्दिर यति ऐतिहासिक हो भन्ने सबैलाई लागिरहेको छ, तर इच्छा शक्ति जाहेर गर्न सक्दैन। समिति आउँछ, समितिलाई मात्रै दोष दिएर हुँदैन। त्यसकारण यो राज्यले प्रथम राज्यले यसको व्यवस्थापनको जिम्मा लिनुपर्छ भन्ने मलाई फिल भइरहेको। त्यसपछि दलहरू अगाडि बढ्ने होइन, दलहरूले त त्यसको लागि त पहल गरिरहेको छ नि। बेला बेलामा हामीले पहल गरेका छौँ, बोलेको पनि छौँ र हामीसँग सम्पर्कमा आए जति हामीले कोसिस गरिरहेका छौँ। नगर्ने भन्ने प्रश्नै छैन नि। राजनीतिक दल नहुने हो भने त यो पनि रहने स्थिति त आउँदैन। हिजो जुन ढङ्गले सेनाले त्यत्रो युद्ध गरेर यो युद्धले जितेको प्रतीकलाई व्यवस्था गरे जस्तो त राजनीतिक दलले नि व्यवस्था गरेको जस्तो देखियो नि त सबभन्दा पहिला। किनभने राजनीतिक दल जहाँ छैन त्यहाँको अवस्था हेर्नुभयो होला नि त। होइन, राजनीतिक दलले अहिले पनि आफ्नो प्रतिबद्धता जनाइरहेको छ। हामीले राज्यलाई त्यही भएर हामी एउटा प्रतिनिधि, राजनीतिक दलको प्रतिनिधिको हैसियतले हामीले हाम्रो पार्टीमा राखिरहेका छौँ। तर जहाँ राज्यको निकायमा जुन अहिले सरकार बनिरहेका छन्, सरकारले त्यो कुरालाई यत्रो ऐतिहासिक चिजलाई ध्यान नदिनु भनेको त एउटा मात्रै राजनीतिक सम्पूर्ण राजनीतिक दलले हाम्रो पार्टी मात्रै दोषी त होइन, हाम्रो पार्टीले मात्रै पहल गरेर हुने त होइन। सम्पूर्ण राजनीतिक दलले एक ढङ्गले जाने हो भने त हुन्छ। र त्यो किन भइरहेको छैन? त्यो किन हो भने तपाईँको यो पुरातात्विक विभागको जुन छ नि नियम, त्यसले पनि केही असर पारेको मैले देख्छु। किन पुरातात्विक विभाग अब यो पुरातात्विक विभागको अन्तर्गत पर्छ, त्यसकारण यसले पुरातात्विक विभागले पनि सहयोग गर्नुपर्छ। उहाँहरूसँग पनि त बजेट छ नि। गुठी पुरातात्विक सबैको सहयोग चाहियो। हस्, फेरि आउँछु यहाँसँग। र उहाँले भनिहाल्नुभयो स्थानीयवासीको पनि केही सहयोग नभएको, जति हुनुपर्ने त्यो सहयोग नभएको भन्ने उहाँको चाहिँ स्थानीयवासीप्रति पनि कुरोकानी उतातिर पनि फ्याल्नुभयो उहाँले। र अब यसै सन्दर्भमा फेरि मसँग हुनुहुन्छ अहिले राष्ट्रिय जनमोर्चाका विशाल दलरामी। विशालजी, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। जस्तो कतै यही कारण त होइन चित्रबहादुर केसी तपाईँका राष्ट्रिय अध्यक्षले
संहिताको काम छैन भनेर भनेको, किनभने संहिता भइसकेपछि गाउँमा सिंहदरबार आउँछ भनेको थियो, तर अहिले गाउँ र सिंहदरबारको दूरी झन् बढेको छ। कतै यही कारण त होइन चित्रबहादुर केसीज्यूले भन्नुभएको कि यो संहिताको काम छैन भनेर? होइन, अब त्यो प्रसङ्ग राजनीतिक मुद्दा हो यो होइन, यो यसलाई फरक ढङ्गले पनि अरू फोरममा कुरा गरौँला। त्यो चाहिँ तपाईँले भनेको कुरा त्यो सत्यताको नजिक पनि छ, किनभने एउटा स्थानीय यहाँ मन्दिर जुन मन्दिरको कारण पाल्पा नै चिनिएको छ र प्रदेश चिनिँदैछ। अब त्यो मन्दिर अहिलेसम्म सङ्घमा नपुग्न सक्नु र यहाँ सबै प्रतिनिधि भएर पनि अनि यो त यही पुगोस् भन्ने हिसाबले नै यो बाटो बनाइएको नि, त्यो बाटो बन्दा बन्दै पनि किन नपुगेको कारण प्रसङ्ग चाहिँ त्यो जोड्यो। एकदम त्यो कुरा हजुरको कुरा सही छ। अब यसो छ, सबभन्दा पहिला चाहिँ यो यसलाई बुझ्ने कुरा के, यसलाई बुझ्ने बुझाइ चाहिँ अलि साँगुरो छ कि। अब यो भगवती मन्दिर यो एउटा मन्दिर मात्र हो कि यो हाम्रो एउटा वीरता गौरवको प्रतीक हो भन्ने कुराको एउटा बुझाइ यहाँको हामी पालपालीहरूले पनि र चाहिँ सिङ्गो देशले पनि यो बुझाइ अलि सङ्कोची हिसाबले बुझ्यो। जस्तो यहाँ साथीले कुराकानी गर्नुभयो, यहाँ चाहिँ हामीले आजको दिनमा चाहिँ लाज नमानिकन हामीले चाहिँ भन्नुपर्छ कि यो जुन आज हामी जुन भौतिक अवस्था देख्दैछौँ यसमा चाहिँ पाल्पाका दलहरू, पाल्पाका जनप्रतिनिधिहरू, सिङ्गो पाल्पाली र सिङ्गो देश ले चाहिँ यसलाई पछाडि पार्यो, यसलाई कमजोर बनायो र यसलाई हामी जुन उचाइमा विकास गर्नुपर्ने थियो यो गर्न सकेनौँ। यो भन्नका निम्ति चाहिँ हामीले लाज मान्नु हुँदैन। जस्तो यहाँ भन्नुहुन्छ नि, अब हामी यो देशको ठुलो पार्टी, यो जिल्लाको लार्जेस्ट पार्टी भनेर चाहिँ जो हामी छाती पिटिरहेका छौँ, त्यो त हामीले काममा देख्नु पऱ्यो नि त। त्यो लार्जेस्टता, त्यो ठुलोपन त हामीले काममा देख्नु पऱ्यो, रूपान्तरमा देख्नु पऱ्यो, परिवर्तनमा देख्नु पऱ्यो नि त। हामीले चाहिँ ठुला दलको चाहिँ हामीले चाहिँ अनि गुटी हाँक्ने होइन, हामीले त्यो खालको चाहिँ एउटा दिने होइन, प्रचार आफूलाई चाहिँ त्यो खालको प्रचारबाजी गर्ने, तर हामीले काममा चाहिँ फेरि केही नदेखाउने, त्यो त भएन नि त। त्यस कारणले के छ भने यसको जुन एउटा बुझाइ हो, जुन यसको एउटा गौरव हो, जुन एउटा इतिहास हो, जुन वीरता हो, यो त जोक होइन नि त। यो त तपाईँको चाहिँ संसारलाई ठेगान लाउँछु भनेर निस्केको अङ्ग्रेजलाई हामीले यहाँबाट ठेगान लाएर पठाएका छौँ नि त। यो नट अ जोक के, यो चान्चुने विषय हो। यो हाम्रो एउटा सबैभन्दा ठुलो गौरवको विषय। यो हामीले त बुझेको छौँ, त्यही बुझेर हामी आएको छौँ। यहाँहरूले चाहिँ नबुझेको हो कि भन्ने मात्रै जिज्ञासा लिएर आएको। हामीले बुझेनौँ। यसमा सबभन्दा पहिला हामी पाल्पाका दलहरू, पाल्पाका जनप्रतिनिधि यसका दोषी छौँ। यो कुरा हामीले निशर्त स्वीकार्नुपर्छ। होइन, अहिले आएर एउटा कुरो एकछिन दर्लामीजी, म फेरि यहाँसँग जोड्छु एउटा कुरो। जस्तो अहिले आएर गुठीको टाउकोमा गुठीलाई देखाएर, पुरातात्विक विभागलाई देखाएर पन्छिने पाउँछ? त्यो सबै यो पन्छिने कुरा मात्रै हो होइन। दलले चाहेको अवस्थामा सबै कुरो हुनसक्छ भने एउटा गुठी र पुरातात्विकलाई बुझाएर यहाँसम्म बोलाएर भट्टाभट बनाउन नसक्ने त त्यस्तो कमजोर त दल छैन। त्यो एउटा फ्याक्टर, त्यो तर्किने बाना मात्रै हो कि। यो भगवती मन्दिरको विकास गर्नका निम्ति यो कुनै गुठीले वा कुनै पुरातत्वले छेकेको छैन कि। यो यदि छेकेको छ भने हाम्रो विचारले, सोचले, चिन्तनले छेकेको हो। त्यस कारणले हामी चाहिँ यो चाहिँ एउटा हाम्रो सिङ्गो पाल्पाको एउटा सम्पत्ति हो, सिङ्गो देशको एउटा चाहिँ गौरव हो भन्ने कुरा जो हामीलाई लागेको हो भने यसको विकासका निम्ति चाहिँ हामी त्यो कुनै पनि कुराले छेक्नु हुँदैन। त्यस कारणले त्यो जो हामीले चाहिँ गुडी सदनतिर टाउकोमा हालेका छौँ, पुरातत्वको टाउकोमा हालेका छौँ, त्यो पन्छिने बाटो मात्रै हो। त्यस कारणले आजसम्म जुन खालको पार्टीहरू जो लामो समयदेखि 30 वर्ष भइसक्यो नि त, ल बहुदल आएको पनि 30 वर्ष भइसक्यो होइन। हामीले यो धेरै चिजहरू गर्न सक्नु पर्थ्यो नि त। आज कति मान्छेहरू मन्त्रीहरू भए, कति मन्त्रीका बङ्गलाहरू चाहिँ काठमाडौँमा चाहिँ देशभरि ठडिए, अनि यो राज्यले हेर्नु पर्दैन। र देशको धरोहर एउटा त्यो चाहिँ ठडिन सकेन। त्यस कारणले यो केवल यो हाम्रो कमजोरी पनि भयो र सँगसँगै चाहिँ यो देशको सिङ्गो राज्य सत्ताको कमजोरी पनि हो। यो हस्, बरु छोटोमा राम्रो कुरो राख्नुभयो। पक्कै पनि धरोहर नै नरहे, आशीर्वाद लिने ठाउँ नै नरहे, कसरी आफ्नो पनि प्रगति होला त? न आफ्नो राजनीतिक सामाजिक प्रगतिको लागि पनि आशीर्वाद लिने धरोहर त यही भगवती मन्दिर हो। र फेरि एउटा मान्यता, धार्मिक मान्यता पनि छ, यहाँ भाकल गरेपछि सबै कुरो पुरा हुन्छ भनेर। आखिर किन पुरा नभएको हो? या भने उहाँहरूले राजनीतिक दलका प्रतिनिधिज्यूहरूले भाकलै नगरेको हो है? अब यो कुरो चाहिँ अब यदि होइन भने भाकल गर्नुभएको छैन, अलिकति दह्रो तरिकाले भाकल गर्नुभयो र कम्तीमा मन्दिरको जीर्णोद्धार हुनु पऱ्यो। र अब म यतातिर हाम्रा यहाँ स्थानीयवासीहरू पनि हुनुहुन्छ है, उहाँहरूसँग पनि उहाँहरूले आफ्नै नेताहरूले बोलिसकेको कुरोहरूलाई कसरी लिनुभएको छ भन्ने कुरो चाहिँ म पुग्छु। अब यहाँ एकजना हुनुहुन्छ एकदम केही बोलु जस्तो गरेर बसेर यहाँको शुभ नाम के पर्यो? मेरो चाहिँ नाम सर्जुमान लिगल पर्यो। जस्तो अहिले नेताजीहरू, तपाईँहरूकै नेताजीहरू होइन, दलका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले बोलेको कुरो तपाईँलाई त ठ्याक्क कति मन पर्यो? अब वास्तवमा भन्ने हो भने तपाईँको यस भगवती मन्दिरको चाहिँ महिमाको विषय लियो भने यस चाहिँ अङ्ग्रेजसँग जब चाहिँ अब यहाँ चाहिँ जुन चाहिँ
लड्नको निम्ति जो यहाँको जनताले पनि साथ दिएर विक्रमसम्म 2072 सालमा हो पहिलोपटक चाहिँ जब चाहिँ 1872मा विक्रमसम्म 1872मा यो चाहिँ उदय सिंह थापाले जुन अङ्ग्रेजसँग जब युद्ध गर्न जित गरी बुटोलमा जब गएको थियो त्यसपछि जित हासिलपछि दोस्रो पटक पनि उहाँले जित हासिल गर्नको निम्ति जब अङ्ग्रेजहरूसँगलाई साथ चाहिँ यहीँको जनताहरूले दिएको थियो जनताहरूले साथ दिएर र जनताको साथ र माताको आशीर्वाद साथै त्यति बेलाको तत्कालीन उदय सिंह शाहको तत्कालीन समयको चाहिँ पक्षका चाहिँ तैनातवाला सेनाहरूले गएर चाहिँ जित बसेको थियो त्यसकारण जनता र त्यति बेलाको चाहिँ तत्कालीन समयमा चाहिँ सेनाको पक्ष भएर चाहिँ जित हासिल भएको कारणले गर्दाखेरि यो चाहिँ जनताले पनि यसलाई साथ दिएको छ भन्ने कुराहरू यसलाई चाहिँ महत्त्वपूर्ण दिनु छ। मैले एकछिन होइन यसको इतिहासमा नजाउँ। इतिहास लगभग न्युज 24 टेलिभिजनले 3-4 दिनदेखि र प्रत्येक वर्ष आएर गरिरहेकोले सबैलाई थाहा पनि भइसकेको छ। अहिले तपाईँको आफ्ना प्रिय नेताहरूले भनेको कुरोप्रति यहाँको राय के? म त्यसैमा जोड्दै यो भन्नलाई आएको कि अहिले कतिपय हाम्रा या राजनीतिक दलका पार्टीको नेताहरूले चाहिँ भन्नुभयो जनताले साथ नदिएको भन्ने कुराहरूलाई। त्यति बेला त जनताले साथ दिएर चाहिँ यसलाई चाहिँ जितेको थियो भने त्यति बेला यो चाहिँ काम गरेको थियो भने अब यसमा साथ नदिएको भन्ने छ। तर यहाँको तानसेनको समग्र विकास निर्माण कार्यक्रमलाई चाहिँ विकास निर्माणको चाहिँ अगाडि लैजानको लागि यहाँको जनताले साथ नेतृत्वदायी भूमिकामा उहाँले दिएको हो नि त। नेतृत्वदायी भूमिका पाएपछि उहाँहरूले चाहिँ यस राजनीतिक पार्टीको एउटा हैसियतले नहेरिकन यो एउटा समग्र राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ, यो हाम्रो दायित्व हो, निर्वाह गर्नुपर्छ भने मन मस्तिष्कबाट यसलाई चाहिँ साथ दिएर चाहिँ यो जुन चाहिँ राष्ट्रिय स्तरमै यसमा सम्बन्धित क्षेत्रमा चाहिँ एउटा नेतृत्वदायी भूमिका निर्वाह सबै उहाँहरूको दायित्व हो भन्ने म ठान्छु। भनेपछि हामीले उहाँहरूलाई उत्तरदायित्व र जिम्मेवारी दिएकै भनेको यस्ता होइन पूर्वाधारहरूको संरक्षण होस्, होइन बाटो विकास होस्, रोजगारी होस्, यस्तैको लागि दिएको हो र उहाँहरूले यो बुझ्नुपर्छ आफैले र साथ चाहिँ तपाईँहरूको जनताको चाहिँ दिएकै छ भन्ने तपाईँको भनाइ हो। अवश्य जनता जस्तै अब तपाईँको चाहिँ हामी यस कतिपय यहाँ पाल्पाली जनताहरू पाल्पा तानसेन छोडेर पनि विभिन्न समय आफ्नो जन्मथलो छोडेर कर्मथलो काठमाडौँ बनाए तापनि उहाँहरूको चाहिँ भावनात्मक सम्बन्ध यस तानसेनको समग्र राष्ट्र र जिल्लाको चाहिँ समग्र चाहिँ यहाँको चाहिँ विभिन्न मठ मन्दिर र जात्रा पर्वले निरन्तरता दिनको निम्ति तानसेनमा काठमाडौँमा गएर पनि यहाँ सम्पूर्ण नेवारवासी तथा पाल्पालीहरू एउटा चाहिँ सङ्घ संस्था खोलेर संरक्षण गर्दै आएको पनि छ। यो त्यस कारण यसमा साथ नदिएको भन्ने कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ नगर्नु नै उचित हुन्छ भन्ने मलाई लाग्छ। पक्कै पनि हो। जनताले साथ नदिएको भए राजनीतिक नेताहरू यहाँबाट विजयी भएर पक्कै जान्थेनन्। जनताको साथ र सहयोगकै कारण उहाँहरू विजयी भएर जानुभएको छ र उहाँहरूको इच्छा आकाङ्क्षा भनेको व्यक्तिगत स्वार्थभन्दा पनि यो आफ्नो क्षेत्रमा रहेको, आफ्नो समाजभित्र रहेको, आफ्नो टोलमा रहेको, नगरमा रहेको यस्ता पूर्वाधारहरूको संरक्षण, सामाजिक, सांस्कृतिक, राजनीतिक, धार्मिक, आर्थिक विकास होस् भन्ने उद्देश्यले नै साथ दिएको हुन्छ। यो कुरो गरिरहँदा फेरि के छ भने जस्तो यहाँको राजनीतिक दलका जिल्ला प्रतिनिधिहरू, नेताहरू पक्कै पनि उहाँहरूले आफ्नो कुरो, आफ्नो गुनासो त राख्नुभयो होला, तर यति बेला के छ भने राजनीतिक दलका नेताहरू आफ्नो कुरो मात्र सुनाउने, आफ्नो आदेश मात्र मनाउने, जिल्लाबाट आएको र प्रदेशबाट आएका कुराहरूलाई अलिकति बाइपास गर्ने जुन एउटा छ प्रचलन छ, त्यसले गर्दा पनि हुनसक्छ यो ओझेलमा परेको। त्यो विषयमा फेरि हामी राजनीतिक दलका नेताहरूसँग कुरा गर्ने नै छौँ र एकजना यहाँ अर्को पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गरौँ। यहाँको शुभ नाम के पर्यो? मेरो नाम महेशलाल साके, म पूर्व त्यो 3 नम्बरको जनप्रतिनिधि। जनप्रतिनिधि पनि हुनुहुन्छ है। अनि असाध्यै राम्रो, ल तपाईँलाई ठ्याक्क खोज्यो देउता ढुङ्गा खोज्दा देउता पायो भनेको जस्तो यहाँ अलिकति यता फर्किदिनुहोस्। हजुर, जस्तो जनप्रतिनिधि यसभन्दा अगाडिको अब त दोष यहाँले स्वीकार्नै पर्छ। दोष स्वीकार्नु भन्दा पनि सबभन्दा पहिला त सबभन्दा यहाँ उपस्थित हामी जिल्ला नेतृत्व हेरेका छौँ, राजनीतिक पार्टी, स्थानीय हाम्रा चाहिँ व्यवस्थापन समितिका हुन्छन्, स्थानीय व्यक्ति र यहाँको जिल्ला नेतृत्वले पहल प्रयास गरेको होइन, पहल प्रयास गरेको हो। सबभन्दा ठुलो दोष भनेको राज्यको। म एउटा राज्यसँग प्रश्न गर्न चाहन्छु। हामी नालापानीमा अविजय भयौँ, तर हामीलाई इतिहासमा पढाइयो वीरताको कुरा गऱ्यौँ, तर हामी वीर भयौँ, तर वीरलाई जित्ने महावीर को भए त ब्रिटिसहरू भए।
हिजो नालापानी गुमाउँदाखेरि आज चाहिँ नि हामीले नक्सामा ग्रेटर नेपाल भनेर चाहिँ नक्सा छापेर हामी अहिले चाहिँ नि प्रचार यदि यो चाहिँ नि रणउजेश्वरी भगवती मातासित हामी उहाँ युद्ध सो समयमा भाकल गरेर यदि जित गढीमा विजय प्राप्त नगरेको भए आज हामी नेपाली भनेर नेपाल राष्ट्र हुन्थ्यो। यो राज्यका नेतृत्वहरूले बुझ्नु पर्यो। भन्नालाई म अझै प्रश्न पारिदिउँ, नालापानीमा हामीले गुमायौँ, त्यसलाई हाम्रा पुस्तकहरूमा पढाइन्छ र जितगढी हामीले जित्यौँ, त्यसलाई पुस्तकमा राखिँदैन। देश यही कारणले गर्दाखेरि आज भगवती मन्दिरको यो अवस्था भएको भन्ने यहाँको भनाइ। किनभने राज्य हारेको यो इतिहास योभन्दा पहिला हामी देख्छौँ, किताबहरू देख्छौँ, त्यो भारतबाट छापेर आउँथ्यो, इतिहास ब्रिटिसहरूले लेख्थ्यो। त्यसैले हामीले हारेको इतिहास पढायो। राज्यकै भनेपछि राज्य नै पूर्वाग्रही देखियो है। पटक यहाँका राजनीतिक पार्टीले राष्ट्र प्रमुख यस्तो विजय क्षेत्रमा त राष्ट्र प्रमुख आउनु पर्दैन। स्वास्थ्यको कारणले, व्यस्तताका कारणले यस्तो महत्त्वपूर्ण ब्रिटिस साम्राज्यले विजय प्राप्त गरेको क्षेत्र ओझेल पार्नु यो राज्यको कमजोरी हो। अब पुरातत्व विभाग भोलि बजेट आयो भने पुरातत्वले नाकले टेकेर भए पनि बनाउँछ। होइन, पुरातत्वको कारणले नै यो केही कामहरू हुन सकेन भन्ने कुरो पुरातत्व विभागको कार्यक्रमले यहाँका पहल प्रयास गरेका छन्। अब यो तपाईँको भगवती मन्दिर यस्तो अवस्थामा छ, राज्यले केही बजेट राख्दिने भने के बन्न सक्दैन। यो स्थानीयले पहल प्रयास गर्ला, केही प्रतिशत गर्ला। यो मेरो गुनासो होइन। हिजो भर्खर हामीले पूर्व मेयर अशोक साईसँग हामीले कुरा गऱ्यौँ र त्यस्तै गरिकन रणउजिरेश्वरी भगवती गुठी व्यवस्थापन समितिका पूर्व सचिवसँग भीमसेन कार्कीसँग कुरा गर्दाखेरि पुरातात्विक विभाग र गुठी संस्थानको कारणले आज हामीले यो गर्न नसकेको, नत्र भने हामी आफै गर्थ्यौँ भनेर उहाँले भन्नुभयो। यो तपाईँ त्यो बेलाको प्रतिनिधि पनि हुन्थ्यो, त्यही कुरो हो, सही कुरो। त्यो चाहिँ सोच, त्यो बाटो नै गलत हो। उहाँहरूले त्यसमा यो बोलेको त हो, यो गलत हो होला, तर मुख्य कुरो त्यो गलत हो। किनभने उहाँले पहल प्रयास गर्नुभयो होला। किनभने स्थानीय सरकारले महत्त्व थिएन भने भोलि स्थानीय विधा छ, स्थानीय सरकारले विधा यो पञ्चायतकालदेखि नै दिइरहेको। किन पाल्पा जिल्लामा सरकारले चाहिँ यसलाई महत्त्व दिएर यसले चाहिँ स्थानीय विधा दिएको छ भने राज्य यो चाहिँ शक्तिपीठ मात्र त होइन नि, विश्व विजेता ब्रिटिसहरूले विजय प्राप्त गरेको। तपाईँ जनप्रतिनिधि यही वडाको भइसकेको नाताले खासमा अवरोध चाहिँ के कारणले भएको यो यसको मर्मसम्मारमा भनेको केन्द्रीय नेताहरू नै हो, केन्द्रित राज्य सरकार नै हो। राज्य सरकारले विभिन्न क्षेत्रमा सहयोग गर्न सक्छ। हाम्रो राजनीतिक पार्टीको हामी कुनै गुनासो छैन, उहाँले म्याक्सिमम् प्रयास गरिराख्नु भएको छ, तर राज्यले बुझ्दैन। यहाँको एउटा कुरो बुझ्ने ठाउँसम्म त यो पाल्पाको भूमिले थुप्रै छोराहरू सुपुत्रहरू जन्माएको छ। त्यो सुपुत्रहरू त्यो बुझ्ने निकायको राष्ट्रिय योजना आयोगदेखि लिएर गभर्नरदेखि लिएर ठुल्ठुला पद र जिम्मेवारीमा पुगिसकेका व्यक्तिहरू भइसक्दा पनि उहाँहरूले पनि नबुझेको हो या त्यो बेलामा नबुझिदिएको। एउटा तपाईँहरूले प्रश्न के बुझ्नु भयो भने राज्यको निकायको एउटा क्षेत्र हो, विभाग हो। राष्ट्र प्रमुखले भेटिसकेपछि त्योभन्दा शिरभन्दा माथि को जाने, कहाँ जाने ल भन्नुहोस् त। उहाँहरू त गर्नुहुन्छ, उहाँहरूले पनि प्रयास गरेको, उहाँहरू प्रयास उहाँले आदेश दिएपछि गर्नुपर्ने। तर राष्ट्र प्रमुख जतिले भेट्न गइसकेपछि यसको महत्त्व बुझ्नु पर्दैन। विश्व विजेता तपाईँलाई अब के लाग्छ, दुई शब्दमा भन्नुहोस्। यत्रो होइन, एकछिन राष्ट्र प्रमुखसँग गएर भेट्दा गुहार लाउँदा पनि यो भएन भनेपछि तपाईँ एउटा जनप्रतिनिधि भइसकेको नाताले प्रष्ट रूपमा तपाईँ आफ्नो मनभित्रको कुरो निकाल्नुहोस्। तपाईँ के बुझ्नुहुन्छ? म बुझ्नु, राज्यले बुझ्नु पर्यो यो युद्धबाट विजय, यो शक्तिपीठ, नेपाल अधिराज्यमा विभिन्न शक्तिपीठहरू छन्, तर यो शक्तिपीठ मात्र होइन, विश्व विजेतालाई हराएर विजय प्राप्त गरेको यो चाहिँ नि जात्रा मात्र, खट जात्रा मात्र होइन, विजय उत्सव हो। यो राज्यकोले विजय उत्सव मनाउनु पर्यो। यसरी राज्यले बुझ्नु पर्यो। हामी राजनीतिक पार्टीसँग कुनै गुनासो छैन, उहाँहरू पहल प्रयास गर्नुपर्छ, तर उहाँ राज्यले बुझ्नु पर्यो, राज्यले यसलाई चाहिँ हेर्नु पर्यो। भोलि राज्यले आर्थिक वर्षमा केही बजेट विनियोजन भने के पुरातत्व विभागले बनाउने बाध्यकारी बनाउने स्थिति रहन्न। बजेट विनियोजन गर्ने खेल खत्तम। पक्कै पनि यो जात्रा मात्र नभएर, खट यात्रा मात्र नभएर यो विजय उत्सव हो। र विजय उत्सव केवल पाल्पा लुम्बिनी प्रदेशको मात्र नभएर राष्ट्रिय विजय उत्सव हो।
जुन राज्य र राज्य सञ्चालन गर्ने र राज्य सञ्चालन गर्ने निकायको प्रमुखमा पुग्ने व्यक्तित्वहरूले नबुझेकै कारण अहिलेसम्म यो मन्दिर र यो जात्रा राष्ट्रिय क्यालेन्डरमा अटाउन नसकेको र राष्ट्रिय रूपमा यो जात्राले मान्यता पाउन नसकेको भनेर पूर्व जनप्रतिनिधि वडा नम्बर 3 का जनप्रतिनिधि अहिले भन्नुभयो। त्यसै गरिकन एकजना अर्को पनि हुनुहुन्छ, उहाँ पनि के बोल्ने जस्तो देखिरहनु भएको छ। यहाँको शुभ नाम? मेरो नाम सुरेश प्रसाद श्रेष्ठ र म यहीँ भगवती टोलमै चाहिँ नि एउटा आयुर्वेद पेसा गरेर बसेको छु र म यो हजुरले जति पनि अहिलेसम्म यो प्रश्नहरू गर्नुभयो राजनीतिक दलहरूलाई होइन र यहाँको जनप्रतिनिधिहरूलाई, उहाँहरूको जुन भनाइअनुसारले चाहिँ उहाँहरूले गर्नुभएको प्रयास त सराहनीय नै छ, तर पनि यतिले पुगेन। आज यस्तो यो जीर्ण भएको भगवती मन्दिरलाई कुन अवस्थाबाट यसरी मैले गर्ने, मेरो पार्टीले गर्ने, म लार्जेस्ट पार्टी हो होइन, यसरी मात्र भनेर चाहिँ यसले सुख पाइन्न। किनकि हाम्रो यो सांस्कृतिक धरोहर, यो हाम्रो भगवती मन्दिर ऐतिहासिक हो र यसलाई चाहिँ यसको चाहिँ जीर्णोद्धार गर्नुपर्छ। यसलाई चाहिँ हामीले फेरि नयाँ ढङ्गले चाहिँ हामी सुचारू गर्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यतालाई कायम राखेर हामी अगाडि बढ्नुपर्छ। चाहे ठुलो पार्टी होस् चाहे सानो पार्टी होस्, यसमा पार्टीसँग मतलब भएन, किनकि यो त धर्मको कुरा हो नि। यसमा धर्ममा राजनीति भन्ने त कुरै हुँदैन। तर देखियो होइन। यस कारणले गर्दाखेरि यसलाई चाहिँ नि कुनै पनि मतभेद नराखिकन हामी सम्पूर्ण राजनीतिक दलहरूलाई एक ढिक्का भएर चाहिँ अगाडि बढ्नुपर्छ र यसको चाहिँ नि जीर्णोद्धार गर्नुपर्छ। र यो जुन यो भगवती जात्रा छ, यो आजभन्दा 8-10 वर्ष अगाडि यहाँ भयङ्कर हुन्थ्यो हजुर। यहाँ एकदम यति मान्छे खचाखच हुन्थ्यो नि, थामी नसक्नुहुन्थ्यो। टोल मोहल्ला गल्लीमा मान्छेहरू भिड लाग्थ्यो। त किन यो कमी हुँदै गयो त? यो कमी हुनु त अब एउटा यो कोभिडको कारणले पनि कमी भयो होइन, जसले गर्दाखेरि हामीलाई सामाजिक रूपमा चाहिँ हामी के जमघट गरेर बस्न नपाउने स्थिति थियो त्यतिखेर। त्यहाँबाट चाहिँ हामीलाई यो घट्न पनि सुरु भयो र त्योभन्दा 2-4 वर्ष अगाडि पनि केही अलिक घटिसकेको अवस्था थियो। घट्नुको कारण चाहिँ के होला? यसको महत्त्व त अब सबैलाई विदितै नै छ। यो भगवती मन्दिरमा यति शक्ति छ होइन, यसको चाहिँ यसको धार्मिक आस्था, यसको जुन यसको आफ्नो चाहिँ इतिहास छ, यो चाहिँ सबैलाई चाहिँ जाहिर नै छ। तर पनि यहाँको व्यवस्थापनको कमी, म भन्छु यसको पहिला जुन समिति थियो, समितिले जुन बेला चाहिँ यहाँ जुन व्यवस्था चाहिँ गर्नुपर्ने थियो, जति पनि बाहिरबाट जुन आगन्तुक मान्छेहरू आउँछन् तिनीहरूलाई चाहिँ नि होइन फुलमालाहरू ध्वजाको व्यवस्थाहरू गर्नु, त्यो चाहिँ गरेनन्। तर त्यो कसले गर्यो भने हामीले गऱ्यौँ। हामी केही साथीभाइहरू मिल्यौँ र हामीले आफ्नै पकेटबाट चाहिँ पैसाहरू उठायौँ र कलेक्ट गरेर यहाँ चाहिँ फुल अक्षता ध्वजाहरू चाहिँ दिने एउटा परम्परा बसाल्यौँ। व्यवस्थापन समितिले नगरे पनि यहाँहरूले गरे पनि आखिर हुन त भएको थियो, त्यसको बावजुद पनि किन कमी भएको हो? त्यही त अब वास्तविक भन्नुपर्दाखेरि के भन्छ भने अब हजुरले अब राजनीतिक दललाई नमुसौँ भने पनि मुसिन्छ होइन। किनकि एउटा ठुलो शक्ति चाहिँ देशलाई हाँक्ने भनेकै राजनीतिक दलहरू हुन् होइन। जति प्रयास र पहललाई यहाँ के भन्नुहुन्छ? न्यून भन्छु मैले, एकदम न्यून भन्छु। किनकि आज मात्र हजुरहरूको अब तपाईँहरूलाई त म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यहाँसम्म आएर चाहिँ जुन यो भगवती मन्दिर जुन जीर्ण भएको अवस्था छ, यसलाई तपाईँहरूले के चिन्ता तपाईँहरूलाई लागेको भएर त तपाईँ न्युज 24लाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर तपाईँहरूले चाहिँ यो लाइभ चाहिँ कार्यक्रम गर्दै हुनुहुन्छ। र मैले राजनीतिक दलहरूलाई यति मात्र भन्न चाहन्छु कि राजनीतिक स्थितिबाट अलिकता माथि उठेर वैयक्तिक हिसाबले आफ्नो विचारलाई चाहिँ अलिकता उच्च राखेर र उहाँहरूले चाहिँ एउटा प्रण गर्नु पर्यो। आजको दिनबाट प्रण गर्नु पर्यो कि हामी यो भगवती मन्दिरलाई आगामी वर्ष धुमधामका साथ मनाउँछौँ र यसलाई फेरि राष्ट्रियकरण गर्छौँ र यसलाई क्यालेन्डरमा पनि राख्छौँ भने उहाँहरूले चाहिँ प्रण गर्नुपर्छ। यही मेरो चाहिँ नि विचार छ। हस्, धन्यवाद। जनजनको चाहना एउटै छ, यो मन्दिरको जात्रा, यो मन्दिरमा हुने जात्रालाई राष्ट्रियकरण गर्ने, राष्ट्रिय क्यालेन्डरमा समेट्ने र राजनीतिक दलहरू यस्ता आस्थाको विषयहरूमा एक भएर केन्द्रलाई झकझकाउने र यसै गरिकन अरू 1-2जना अझै हुनुहुन्छ, उहाँहरूलाई पनि सोधिहालौँ। यहाँ केही धारणा राख्नुहुन्छ कि? यहाँको शुभ नाम? मेरो नाम सरोजलाल साक्य, म पाल्पा उद्योग वाणिज्य सङ्घमा आबद्ध छु। म यहाँ लेखापालको रूपमा काम गर्छु। जस्तो यहाँ त यही प्राङ्गणभित्रै रहेको पाल्पा उद्योग वाणिज्य सङ्घ एउटै पर्खाल हो। तपाईँको विचारमा यो मन्दिरको जीर्णोद्धार हुन सकेको छैन, यसले यसको गरिमा, यसको महिमालाई देश विदेशमा कसरी पुर्याउँछ र अहिले राजनीतिक दलहरूले जुन कुरोहरू राख्नुभयो, जुन बाध्यताहरू पस्किनुभयो, त्यो कतिको ठिक हो
या त्यो सान्दर्भिक हो त्यसबारेमा मात्रै राखिदिनुहोस्, इतिहास नभनिदिनुहोस् है। धन्यवाद। मैले जुन अहिले राजनैतिक पार्टीले कुरा राख्नुभयो, लार्जेस्ट पार्टीको कुराहरू, यहाँ देश चलाउने चाहिँ हाम्रा चाहिँ देश चलाउने अलि सरकारमा भएका पार्टीहरू सबै नेताहरू यहाँ हुन्छ। यहाँहरूको अगाडि यो चाहिँ भगवती मन्दिरमा यो चाहिँ प्लास्टिकले छाना ओढाएर राख्नुपर्ने भन्ने कुराहरू यहाँहरूले हेर्दाखेरि उहाँहरूले लाल राख्नुपर्ने हो। आजभन्दा 12-15 वर्षबाट यहाँ त्यो चुहिएको चुही छ। प्रत्येक साल यो चाहिँ प्लास्टिक राख्ने र फाल्ने र यो किसिमको भइरहेछ। उहाँहरूको पहल कहाँ हो यो मलाई थाहा छैन। र योभन्दा अगाडिको समितिहरू खालि सुटेर बस्ने। म यहाँ 22 वर्षबाट यहाँ डस्टुपाजी यही गुजारेछु, यही ठाउँमा, यही प्राङ्गणभित्र। यहाँ एउटा मान्छे चाहिँ भक्तजन आयो भने उसलाई एउटा चाहिँ पूजा गर्ने चाहिँ ऊ बाटोमा बनाउने यहाँ मान्छे कोही छैन। एउटा पिसाब गर्ने ठाउँमा यहाँ मान्छेको व्यवस्था छैन। यहाँहरूले चाहिँ अलि ठुलो कुरा गर्नुहुन्छ। हामी लार्जेस्ट पार्टी, हामी चाहिँ देश हाँक्छौँ, हामी चाहिँ हाम्रो सरकारमा छ, के हेरेर बस्नुभएछ यहाँहरूले? अहिलेको जुन चाहिँ यो समिति, पहिलाको समिति कामै छैन। हेर्नुहोस्, अहिलेको समिति चाहिँ अलिक गठन भइसक्यो। मैले अशोक राईले मैले धन्यवाद दिन चाहन्छु। र अशोक राईले हुने बित्तिकै यो प्लास्टिकहरू चाहिँ राखेर अहिले चाहिँ के समस्या भएको छ, अहिलेका राजनीतिक पार्टीहरू, हाम्रो अशोक राई यहाँ हुनुहुन्छ समितिका यो चाहिँ व्यवस्थापन समितिको अध्यक्षज्यूले, उहाँहरूले समेटेर तत्काल चाहिँ उहाँहरू चाहिँ अहिले डेलिगेसनको रूपमा गएर अर्को साल केन्द्रीय चाहिँ स्तरमा उहाँहरू कुन चाहिँ यो संसदमा यो यस विषयमा आजसम्म बोल्नुभएको छ? कुनै पार्टीहरू बताउनुहोस्, एकजना पार्टीहरू कुनै संसदमा यस विषयमा बोल्नुभएको छैन। त्यस कारण यहाँहरू अहिले नै भोलिको जात्रा भ्याएर तत्काल चाहिँ उहाँहरू चाहिँ सबै चाहिँ व्यवस्थापन सँगै गएर यसलाई चाहिँ राष्ट्रिय चाहिँ पर्वको रूपमा मनाउनुपर्छ र यो 3 तले मन्दिर हुनुपर्छ। हामीले सुन्नमा आयो योभन्दा अगाडिको समितिले 3 तले मन्दिरको चाहिँ नक्सा ल्याउँदाखेरि सही गर्नु भएन अरे। यस्तो पनि हुन्छ यो सुन्न आयो। त्यसपछि 190 वर्ष लगभग एउटा गुठी हाम्रो परमान शाक्यले यो चलाएको चाहिँ यो चाहिँ गुठी हो। उहाँहरूले 15 दिनमा एकपल्ट यहाँ पूजा गरेर बोका काटेर यहाँ धुमधाम साह्रो बिहा जस्तो गरेर चाहिँ रोटी लिएर आउने ठाउँ हो यो। आज यसका जग्गाहरू तमाम जग्गाहरू छ, माडीमा जग्गा छ, ठाउँमा जग्गा छ। यतातिर हाम्रो ध्यानै छैन र खालि चाहिँ हामीले यो गऱ्यौँ ऊ गऱ्यौँ भन्ने कुरा आइरहेको छ। त्यस कारण जे जस्तो भए तापनि अहिलेका चाहिँ यो राजनीतिक पार्टीले अहिलेको चाहिँ समितिलाई मैले अध्यक्षलाई पनि म अनुरोध गर्न चाहन्छु, उहाँले सँगसँगै लिएर गएर यसलाई राष्ट्रिय चाहिँ हिसाबमा राष्ट्रिय पर्वको रूपमा गरेर यो अघिल्लो साल अब आउने सालमा 3 तला मन्दिर भएको हुनुपर्छ भन्ने मेरो आफ्नो डाटा छ। हस्, धन्यवाद। अरू कोही हुनुहुन्छ यहाँ? कोही हुनुहुन्छ र अलिकति यता आइदिनुहोस् है। एकजना हातै उठाएर आउनुभएको छ, पक्कै पनि उहाँले केही आफ्नो गुनासोहरू राख्नुहुनेछ। अलि यता आइदिनुहोस्, यता हो। यहाँको शुभ नाम? मेरो नाम सुदीप पौडेल, घर चाहिँ तानसेन 4 पाल्पा। जस्तो यहाँ युवा हुनुहुन्छ, यो मन्दिरलाई यहाँहरू युवाहरूले, अहिलेको युवा पिँढीले यो मन्दिरको आस्था, महिमा, गरिमालाई कसरी लिने गरेको छ? सर्वप्रथम त हामी स्थानीय युवा भएको भएर यो भगवती मन्दिरको इतिहास थाहा हुने कुरा, यसको महत्त्व थाहा हुने कुरा एउटा भयो होइन। अनि हामी युवा पिँढी चाहिँ अलिकति निराश छौँ कि यो भगवती मन्दिर व्यवस्थापनदेखि लिएर यसको प्रचारदेखि लिएर। आज तपाईँ राष्ट्रिय टेलिभिजन काठमाडौँबाट यहाँ चाहिँ प्रत्यक्ष प्रसारण गर्न आउनु भएको छ यो भगवती मन्दिर, हाम्रो भगवती जात्राको महत्त्वलाई चाहिँ दर्शाउनको लागि। तर हामी यहाँ स्थानीय देख्छौँ होइन। अब यहाँका राजनीतिक दलहरूले आज जति पनि आश्वासन दिनुभयो, पहल गर्नुभयो भन्नुभयो, जनप्रतिनिधिहरूले आफ्नो लेभलबाट गर्नुभयो भन्नुभयो होइन। यो जहिलेसुकै चर्चा कस्तो भयो भने भगवती जात्राको 1-2 दिन आसपास, हप्ता दिन आसपास चाहिँ यसलाई हामी नेपालभरि लान्छौँ, यसलाई विजय उत्सव मनाउँछौँ, हामी इतिहासमा समेट्छौँ भन्ने। तर बाँकी काम कारबाही जब स्थानीय तहको नीति बनाउने काम हुन्छ, केन्द्रको नीति बनाउने काम हुन्छ, बजेटमा समावेश गर्ने काम हुन्छ, तब चाहिँ यसप्रति चासो ध्यान कसैको पनि देख्दिनँ। स्थानीय तहले त एउटा आफ्नो पाठ्यक्रमै बनाउनु पाउँछ नि त। त्यसमा आज पल्टाएर हेरौँ, भगवती जात्रा र उजिर सिंह थापाले जितगढी युद्ध जितेको इतिहास कति पान्ना लेखिएको छ, त्यो त कुरा त हामीले क्वेसन गर्न सक्छौँ नि त। यहाँ हामी बसेर चाहिँ होइन भगवती जात्राको आसपासमा हाम्रो ठुलो इतिहास छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ ध्यान दिनु भएको छैन। अनि अर्को कुरा चाहिँ के हो भने यो मन्दिर चाहिँ एउटा आस्था पनि हो, मान्छेले चाहिँ यो भगवती माताको आस्था लिएर यहाँ पूजा गर्न आउँछन्। तर यहाँको व्यवस्थापन मैले देखेअनुसार म दिउँसोको टाइममा यहाँ 10-11 बजेको टाइममा यहाँ पूजा गर्न आएँ भने यो मन्दिर खुल्दैन क्या। बिहानको टाइममा त सीमित टाइममा खुल्छ। अनि किन त्यस्तो रहेछ भनेर यहाँ बुझ्दाखेरि चाहिँ यहाँ पुजारीहरू चाहिँ त्यस्तो फुल टाइम हुनु नि रहेछ, पार्ट टाइम गर्नु नि रहेछ। त्यो कारणले गर्दा चाहिँ यो पूर्ण रूपमा नखुलेको।
त्यसले गर्दा मैले यो भक्तजनहरूलाई सुविधाको लागि यो दिनभरि नै खुल्नु पर्ने एकदम दिनभरि खुल्नु पर्ने। मैले साथीहरू धेरै पटक ल्याएँ कि काठमाडौँबाट घुम्न आउने साथीहरू ल्याउँदाखेरि दरबार देखाउँछु, यो मन्दिरको एउटा इतिहास बताउँछु होइन। उहाँहरूले यही मन्दिर आएर दर्शनै गर्न नपाइकन फर्किनु पर्यो भन्नुहुन्छ होइन। त्यो गर्दाखेरि अलि नमजा लाग्छ। यो कुरा मैले धेरैलाई भने होइन, तर त्यसप्रति पहल गर्ने, यसलाई चाहिँ मन्दिरहरूको पुजारीलाई फुल टाइम गरेर पूर्ण रूपमा दैनिक रूपमा खुल्ने चाहिँ यहाँ व्यवस्था त्यो चाहिँ भएको छैन। त्यो एकदमै मेरो हृदयदेखि गुनासो छ। जस्तो अहिले राजनीतिक दलहरूले आफ्नो केही समस्या बाध्यताहरू राख्नुभयो र उहाँहरूले पहल गर्दै गरेको गुनासो प्रतिबद्धता पनि जाहेर गर्नुभयो, यसप्रति चाहिँ यहाँहरूको के धारणा? मेरो धारणा त उहाँहरू अहिले जिम्मेवार निकायमा हुन्छ, किन सरकार चलाउने पार्टीको जिल्लाको प्रमुख पनि हुनुहुन्छ होइन। उहाँले यहाँ चाहिँ तपाईँहरूमा मिडियामा हामी गर्छौँ, प्रतिबद्ध गर्छौँ भन्नुहुन्छ, तर आफ्नो माथिका नेता मन्त्री तहमा चाहिँ यसको संरक्षणको लागि, यसको बजेट छुट्याउनको लागि कति पहल गर्नुभयो त्यो बताइदिनुहोस् न त। राष्ट्रिय बजेटमा कति राख्नुभयो, प्रदेशको बजेटमा कति राख्नुभयो, स्थानीय तहमै पनि यो जात्रालाई चाहिँ हामी राष्ट्रिय उत्सवको रूपमा लान्छौँ है, यसलाई प्रचार गर्छौँ भनेर कति गर्नुभयो। तपाईँले एउटा भिडियो बनाउनु भएको थियो, त्यो न्युज 24 को त्यो एउटा प्रोमो भिडियो, त्यो चाहिँ सामाजिक सञ्जालमा मैले पनि सेयर गरेँ धेरैलाई होइन। सोधेँ त्यसपछि होइन, त्यो एउटा न्युज 24 ले एउटा सामान्य भिडियोले यसको महत्त्व बताउन सक्छ भने त स्थानीय तहले यसलाई त ठाउँमा प्रचार गरेर त हाम्रो भगवती जात्राको महत्त्व त बढाउन सक्छ नि त। हामी स्थानीय त यहाँ जात्रामा उत्सवमा भेला हुन्छौँ, तर बाहिरबाट आउने मान्छेले यसको महत्त्व के हो अनि यसले बोलाएको छ भन्ने कुरा चाहिँ त्यो खालको चाहिँ पहल चाहिँ मैले देख्दिनँ यहाँ। हस्, धन्यवाद। बडो छोटोमा मिठो कुरो गर्नुभयो। उहाँ एकजना महिला पनि आउनुभएको छ, उहाँ केही कुरो राखिदिनुहुन्छ कि? अलिकति एकछिन आइदिनुहोस् न, किनभने महिलाको सहभागिता नै भएन। भगवती माता होइन, भगवती मातामा चाहिँ एकजना महिलाको कुनैको सहभागिता भइदियो भने उभिदिनुहोस्। यहाँको शुभ नाम के पर्यो? मेरो रञ्जना अर्याल। केही पेसा? म उद्योग वाणिज्य सङ्घको यहाँ कार्य समिति सदस्य, लुम्बिनी प्रदेशको महिला सदस्य र अहिले हालसालै यो भगवती गुठीमा पनि महिला सदस्य छु। जस्तो अब यहाँ अहिले जुन प्रकारका कुराहरू राजनीतिक दलका नेताहरूले बोलेको कुरा सुन्नुभयो? हजुर, मैले सुन्न पाएन हजुर। ल त्यसो भए यहाँलाई म सान्दर्भिक कुरो यति मात्र राख्छु। जस्तो मन्दिरको जीर्ण यो यसरी प्लास्टिकले छोपेर राखेको अवस्थालाई यहाँ के भन्नुहुन्छ? यो चाहिँ अलि स्थानीय निकाय पनि हाम्रो अब यो विशेष हाम्रो रणौजेश्वरी भगवती माता चाहिँ हाम्रो पाल्पाको एउटा ऐतिहासिक मन्दिर हो होइन। यसलाई चाहिँ अब यो चाहिँ अलि हाम्रो लागि चाहिँ त्यति राम्रो भएन होइन। अब सबै स्थानीय निकायले सरकारले चाहिँ मन्दिरलाई चाहिँ अलि व्यवस्थित रूपले चाहिँ जानुपर्छ जस्तो लाग्छ। यसमा राजनीतिक दलको भूमिका के हुनुपर्ने? राजनीतिक दलको भूमिका त अब गर्ने नै अहिले स्थानीय सरकार राजनीतिक दलहरूले नै सबैभन्दा धेरै भूमिका चाहिँ उहाँहरूकै हुनुपर्ने जस्तो मलाई लाग्दछ। किनभने अब विशेष गरी अब राजनीतिक दलहरू सबै ठाउँमा अब उहाँहरू विभिन्न तह तब्कामा भएको कारणले गर्दाखेरि उहाँहरूले भनेका कुराहरू केही माथि सुनै हुन्छ कि जस्तो मलाई लाग्दछ। तर भएको जस्तो लाग्छ? भए जस्तो लागेन हजुर। हस्, धन्यवाद। र लगभग हामी यहाँ जनतासँग कुराकानी गर्ने क्रममा एकजना थपिनुभएछ, उहाँले केही कुरो राख्नुहुन्छ कि उहाँसँग पनि कुरो गरिहालौँ। यहाँको शुभ नाम? नमस्कार, म लीला अर्याल, मेरो घर बङ्गनसकाली 9 पाल्पा पर्छ। जस्तो अहिले भर्खरै आउनुभयो, यहाँले राजनीतिक दलका प्रतिनिधिहरूले बोलेको कुरो केही सुन्नुभयो? मैले कुरा सुनिनँ, म भर्खरै कृष्ण मन्दिरबाट यहाँ आइपुगेको छु। यो भगवती मन्दिरको बारेमा अब यो ऐतिहासिक पृष्ठभूमि बताइरहनु पर्ने छैन र हामी पाल्पालीहरूको एउटा चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण यो हाम्रो यो गहना हो। यो मन्दिर आस्थाको केन्द्रबिन्दु हो। अब भोलि मलाई के लाग्छ भने भोलि यो मन्दिरको रथयात्रा हुँदैछ। मलाई लाग्छ नेपालको इतिहासमा सबैभन्दा भिड हुने एउटा जिल्ला होइन, मफसलको जिल्लाहरूमा भिड हुने दिन भोलि हो। तर त्यो भोलि भिड हुन्छ, त्यसपछि यो मन्दिरले निरन्तरता पाएको जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्दा जात्राको बेलामा मात्रै बढी महत्त्व भयो, अरू बेला चाहिँ यसको महत्त्व बढाउन सकिएन। त्यसले गर्दा यहाँ एक त यो मन्दिर चाहिँ एउटा टाइम बोन्ड हुनु भएन, यसलाई चाहिँ अलिक फ्रिली 24 घन्टा खुलाउनु पर्यो। र यसको चाहिँ अहिले भैरवस्थान मन्दिरको विकास हेर्ने हो भने अब त हजुर पनि त्यहाँ पुग्नु भयो होला, अब त्यसले धेरै ठुलो फड्को मारिसक्यो। तर यो मन्दिरको विकासको लागि हिजो इतिहास बोकेको मन्दिर पाल्पाको गौरव यसैमा गाइसिएको छ। यसले गर्दाखेरि हामी सबै मिलेर अब यो अहिले पनि मैले भर्खर देख्दैछु यो छानोमा चाहिँ अब हाम्रो दाई अहिले अध्यक्ष हुनुभएको छ भर्खर अशोक दाई, उहाँले यो भोलि हाम्रो यो किम्वदन्ती के छ भने भगवत जात्राको दिन पानी परे हुन्छ सधैँ, हामीले अनुभव गरे अनुसार है। भोलि पानी पर्दाखेरि भित्र मन्दिरमा पानी चुहिन्छ कि भन्ने उहाँले सतर्कता अप्नाएकोमा त मलाई राम्रो लाग्यो। तर यसरी प्लास्टिक हाल्नु हामी पाल्पालीको लागि दुर्भाग्य हो।
यो मन्दिरको लागि प्लास्टिकले ओढाउनु यही विषयमा यहाँ राजनीतिक दलका नेताहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले? उहाँ नेताजीहरूलाई त मैले के भन्ने, उहाँहरूले पनि के भन्नुहुन्छ र जो सरकारमा पुग्छ उसैलेको मात्रै पहुँच हुन्छ, अनि सरकारमा नपुग्ने राजनीतिक दलका नेताहरूले त आफैले मैले भने जस्तै गर्ने त हो नि। अब जो सरकारमा पुगेको छ त्यसले ध्यान दिनु पर्यो। यो पुरातात्विक महत्त्वको मन्दिर हो। पुरातत्व विभागले यहाँको सबै दरबारहरू सारा संरचनाहरू हेरिरहेछ। अब यो पुरातत्व विभागलाई नै हस्तान्तरण गरेर यो मन्दिरको जीर्णोद्धार गर्ने र यसलाई तामाको छाना हाल्ने, यसलाई चाहिँ अगाडि बढाउने काममा हुन त म पनि परदेशमै थिएँ, तर यहाँ चाहिँ के भयो भन्दा नेतृत्व पनि अलि सशक्त रूपमा योभन्दा अगाडि नलागेको जस्तो लाग्यो मलाई। म पनि प्रदेशको अर्थ मन्त्रालयमा थिएँ, केही कुराहरू यहाँ जोड्न सकिन्थ्यो होला, त्यतिखेर म अहिले कुरा गर्दैछु होइन, जोड्न सकिन्थ्यो होला। तर यसलाई चाहिँ हामी पालपालीहरूले अब यसको जीर्णोद्धार गरेनौँ, यसको उत्थान गरेनौँ, पर्यटकीय प्रवर्धनको लागि ध्यान दिएनौँ भने यो हाम्रो लागि पनि दुर्भाग्य हो। हस्, धन्यवाद। दर्शकबिन, सबैको चासो यो धरोहरको मर्मसम्मार हुनुपर्छ र धरोहरको पुनर्निर्माण हुनुपर्छ। यसमा वीरता, धीरता र रणकौशल, रणआतङ्क र राष्ट्रियतासँग जोडिएको यो एउटा धरोहर हो, आस्थाको केन्द्र हो, जुन बिस्तारै जीर्ण हुँदै गइरहेको छ। यति बेला हामीले करिब केही स्थानीयवासी र राजनीतिक दलका नेताहरूसँग हामीले कुराकानी गऱ्यौँ। कुराकानी गर्ने क्रममा हामीले के पायौँ भने चिन्ता सबैको छ। यो हाम्रो आस्थाको केन्द्र हो र यो यहाँ भाकल गरेपछि सम्पूर्ण कुरा पुरा हुन्छ भन्ने सबैको जनविश्वास पनि छ, धार्मिक एउटा मान्यता पनि छ। त्यसको बावजुद पनि मन्दिरको अवस्था यो छ। हामीले भन्न खोजेको के हो भने कसैलाई दोष दिन खोजेको होइन, तर जो जिम्मेवार छ उहाँहरूले अलिकति सक्रियता बढाउने र पहल गर्ने एउटा काम गरिदिएको भए सायद यो अलिकति अझै राम्रो हुन्थ्यो होला। म फेरि पनि राजनीतिक दलहरूमै जान गइरहेको छु। नेपाली काङ्ग्रेसका सभापति हिमाल दत्त श्रेष्ठ फेरि पनि आयौँ। अब यहाँले भन्नुभयो, यहाँका समकक्षी राजनीतिक दलका नेताहरूले भन्नुभयो, त्यसै गरिकन जनताले पनि केही भनिसक्नु भएको छ स्थानीय भाषाले। अब यो विषयलाई यहाँले कसरी लिनु? स्वाभाविक रूपमा जुन आजको बहस छलफल जुन महत्त्वपूर्ण ढङ्गबाट भइरहेको छ, यसले हामीलाई एउटा पाठ सिकाएको छ र एउटा नयाँ सन्देश पनि दिएको मैले महसुस गरेको छु। र यसमा भोलिका दिनहरूमा अब हिजो के भए, कसरी गयो भन्ने कुरा छलङ्ग रूपमा राजनीतिक दलको तर्फबाट पनि र आम नागरिकको तर्फबाट पनि आइसकेको छ। र मलाई लाग्छ अब हामीले आगामी वर्षमा एउटा विशेष रूपमा यसलाई चाहिँ अब यसको मर्मसम्मारको कुरा त छँदैछ, यसको बजेट व्यवस्थापनको कुरा त छँदैछ, त्यसमा पनि प्रायोरिटीका साथ हामी लाग्नेछौँ। तर त्यो लाग्नको लागि एउटा कुरा हजुरले के बिर्सन हुँदैन भनेको यहाँको स्थानीय गुठी समिति लाग्नै पर्छ, क्रियाशील हुनैपर्छ, किनभने अधिकार राज्यले उसलाई दिएको छ। के गर्ने, यहाँभित्र के गर्ने, कसरी लिएर जाने, यसको महत्त्व कसरी विकास गर्ने भन्ने कुरा त्यो स्थानीय समितिलाई अधिकार दिएको कारणले गर्दाखेरि उहाँहरूले कसको आवश्यकता पर्छ, कुन ठाउँमा उहाँहरूले पहल गर्दै गर्दाखेरि यसको गुमेको साख पहिचान र यसको ऐतिहासिक परम्परालाई कायम गर्न सकिन्छ भन्ने कुरा उहाँहरूले हेक्का राखेर राजनीतिक दलसँग, विशेष गरेर पाल्पाको राजनीतिक दलमा हामी प्रतिस्पर्धा गर्छौँ। चुनावको बेलामा एक आपसमा हामी प्रतिस्पर्धा गर्छौँ, तर चुनाव पछिका यहाँका महत्त्वपूर्ण निर्णयहरूमा चाहिँ हामी राजनीतिक दलहरू एकै ठाउँमा उभिएर हिजोका दिनहरूमा पनि क्रियाशील भएका छौँ र भोलिका दिनहरूमा पनि क्रियाशील हुने प्रतिबद्धता म यहाँहरूको बिचमा जाहेर गर्न चाहन्छु। र आगामी 2081 सालको तपाईँको चाहिँ क्यालेन्डरमा मैले बिदा राष्ट्रभरि दिनुपर्छ भन्ने मेरो मान्यता छैन। कमसेकम राष्ट्रिय क्यालेन्डरमा उल्लेख गर्ने र पाल्पा जिल्ला चाहिँ बिदा गर्ने किसिमले चाहिँ हामीले एउटा पहल गर्नेछौँ भने अर्को तपाईँको चाहिँ पाठ्यक्रममा, स्थानीय पाठ्यक्रममा हामी अहिलेको तानसेन नगरपालिका हामीले हाम्रो स्थानीय सरकार छ र तानसेन नगरपालिका लगायत सबै समन्वयसँग बसेर पाल्पा जिल्लाको स्थानीय पाठ्यक्रममा होइन हामीले केन्द्रमा पहल गर्ने कुरा आफ्नो ठाउँमा छ, तर पाल्पा जिल्लाको स्थानीय पाठ्यक्रममा चाहिँ हामीले जुन तपाईँहरूले राखेका कुरा, छलफलबाट आएका कुरा, यसको ऐतिहासिकता, यसको महत्त्व, यसको पहिचान, यसको राष्ट्रियतासँग जोडिएका महत्त्वपूर्ण घटनाक्रमहरू उल्लेख गर्ने गरेर हामीले पहल गर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा म नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यसको पहल स्थानीय गुठीले गर्नुपर्छ, अगाडि बढ्नै पर्छ। हस्, धन्यवाद। त्यसै गरिकन म नेकपा एमालेका अध्यक्ष धर्मेन्द्र राज घिमिरे उहाँसँग पनि यही कुरो राख्न गएँ। अहिले जस्तो यहाँ स्थानीयवासीहरूले केही कुराहरू राख्नुभयो, त्यो सबै कुराहरू सुन्नुभयो, यहाँले गरेको कुराहरू पनि आफैले यहाँहरूले गरेको कुरोको पनि उहाँहरूले संक्षिप्तमा केही जवाफहरू दिनुभयो। त्यसलाई समेटेर अब तपाईँको पार्टीले अब कसरी अगाडि बढ्छ त्यो यति बताइदिनुहोस्। अब मलाई के लाग्छ भने हाम्रो पार्टी अघि पनि मैले भने हामी प्रदेश सरकारमा हुँदाखेरि यसलाई त्यही महत्त्व दिएर त्यो क्यालेन्डरमा राखेर होइन एउटा प्रदेशले एउटा यसलाई महोत्सवका रूपमा अगाडि बढाउने सिलसिला अगाडि बढाएपछि
भले अहिले अर्को सरकार छ तर भोलि मुख्यमन्त्री आउँदै हुनुहुन्छ। कम्तीमा हामीले राष्ट्र प्रमुख ल्याउन चाहिरहेका चाहिँ छौँ होइन, हामीले प्रधानमन्त्री ल्याउन चाहिरहेका छौँ, तर पनि मुख्यमन्त्री आउँदै हुनुहुन्छ भन्ने कुरो पनि हामीले त्यो निमन्त्रणा पत्रमा पाएका चाहिँ छौँ। त्यो एउटा स्थिति छ र हाम्रो पार्टीबाट गएको वास्तवमा यो क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सांसदले अस्ति भर्खरै मात्रै पनि यो महोत्सवको बारेमा, यो मन्दिरको बारेमा संसदमै सिङ्गो राष्ट्रलाई आह्वान गरेर पनि होइन बोलेको एउटा स्थिति छ। हामीसँग सल्लाह गरेर उहाँले त्यो ढङ्गले आह्वान गरेको परिस्थिति पनि छ। म अब निष्कर्षमा के भन्न चाहन्छु भने होइन, अरू साथी पनि हिमालजी पनि राख्नु, साथी पनि राख्नुभयो, मुख्य गरिकन पहल कदमी यहाँको सञ्चालक समिति, यहाँको जुन गुठी समिति छ त्यो गुठी समिति र यहाँको स्थानीय सरकार, यहाँको नगर सरकारले चाहिँ विशेष पहल कदमी लिनु पर्यो होइन, पहल कदम लिनु पर्यो। उहाँहरूले कार्यक्रम बनाउनु पर्यो, योजना बनाउनु पर्यो, यो मन्दिरको चाहिँ होइन व्यवस्थापन होइन जीर्णोद्धार गर्नेदेखि लिएर यो महोत्सवलाई कसरी भव्य होइन एउटा राष्ट्रिय रूप दिन सकिन्छ त्यो ढङ्गले उहाँहरूले योजना कार्यक्रम बनाउने, हामीलाई बोलाउने, हामीले कहाँनिर उहाँलाई साथ समर्थन सपोर्ट दिनुपर्दछ, हामीले त्यो ढङ्गले होइन समर्थन दिएर सपोर्ट गरेर यो महोत्सवलाई एउटा राष्ट्रिय महोत्सवका रूपमा यसलाई अगाडि बढाउँ र भोलिको महोत्सव पनि हामीले भव्य रूपबाट मनाउँ भन्ने कुरो म सबै पालपाली आदरणीय दाजुभाइ दिदीबहिनी साथै सिङ्गो राष्ट्रिय होइन राष्ट्रभरिकै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। म फेरि पनि आग्रह गर्छु छोटोमा राखिदिनु होला, समयको अभाव भइसकेको छ। यहाँले अहिले सबै कुरो सुनिसक्नुभयो, जस्तो स्थानीय यहाँका वासीहरूले पनि आफ्नो आफ्नो गुनासो र सल्लाह सुझाव पनि दिनुभएको छ, त्यसबारे छोटोमा। धन्यवाद। फेरि पनि खास गरिकन हामीले प्रतिबद्धता पनि गरिसकेका छौँ कि आगामी वर्ष तपाईँहरू आउँदाखेरि यसको अवस्थामा केही सुधार हुनेछ भन्ने हामी प्रतिबद्धता गर्छौँ र राष्ट्रिय क्यालेन्डरमा लैजानको निम्ति राजनीतिक दलका हिसाबले हामीले प्रतिबद्धता गर्नेछौँ र यहाँहरूको पनि मिडिया मार्फत जसरी यसको राष्ट्रिय महत्त्व छ यो राष्ट्रिय नेतृत्वलाई पनि कमसेकम महत्त्व गराउने कुरामा मिडियाको रोल अझ बढोस् र त्यसले हामीलाई सहयोग पुर्नेछ राजनीतिक दललाई र यहाँले जसरी यसलाई महत्त्व दिएर यसरी प्रसारण गर्नुभएको छ पुनः न्युज 20 प्रति हामी हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्छौँ। धन्यवाद। त्यसै गरिकन म फेरि एकदम छोटोमा है यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो न्युज 24ले, म त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। खास गरेर अब यो वीरताको महत्त्व बोकेको भगवती माताको जो मन्दिर छ यसलाई जीर्णोद्धार गर्ने कुरामा हाम्रो कुनै विवाद छैन। यसलाई योजनाबद्ध तरिकाले अगाडि एक भएर हामी अगाडि बढ्न तयार छौँ। अहिले चाहिँ मान्छे केमा छ भन्नुहुन्छ भने मान्छे कि मन्दिरमा छ। अहिले हरेक ठाउँमा हामीले हेरौँ एउटा जागरणै छ कि मन्दिरमा छ कि अस्पतालमा छ। अस्पतालमा बिरामी भएर छ, मन्दिरमा आस्थाको कारणले छ। यो त एकदम गौरव गाथाको विषय भएको हुँदाखेरि पालपाली जनताको यसप्रतिको आस्थालाई हामी यहाँको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको हैसियतले यहाँको भावना अनुसार हामी अगाडि बढ्छौँ। धन्यवाद। त्यसै गरिकन यहाँ हाम्रा नेकपा यसका हुनुहुन्छ र उहाँ तपाईँ पनि आफ्नो केही कुरा राखिदिनु। धन्यवाद। होइन, सर्वप्रथम त के भने हाम्रो यो गुठी जुन छ उहाँहरूले राजनीतिक दलसँग समन्वय गरेर राज्यलाई झकझकाउनु पर्यो र यसको जुन महत्त्व छ त्यो महत्त्वलाई गुठीले राम्रोसँग बुझ्न सक्नु पर्यो कि मलाई त जहाँसम्म लाग्छ गुठीले खालि समितिमा बस्ने र आफ्नो मात्रै गर्ने खालको कुरो गर्नु भएन कि यसको महत्त्व के हो। गुठीको जिम्मेवारी त त्यो होला नि। गुठीले राजनीतिक दलसँग समन्वय गर्ने र यहाँका जनताहरूसँग पनि के गर्नुपर्छ भनेर त्यो आशय बुझ्ने जनतासँग गुठीले त्यसपछि अनि राज्यलाई घचघचाउने र जाने हामी राजनीतिक दलले चाहिँ उहाँहरूलाई सहयोग गर्छौँ। हस्, धन्यवाद। त्यसै गरिकन यहाँ राष्ट्रिय जनमोर्चाका पनि हुनुहुन्छ, उहाँसँग पनि हामीले यो लिइहाल्यौँ। अहिले सबै सुन्नुभयो, तपाईँ युवा पनि हुनुहुन्छ, तपाईँको एकदम छोटोमा प्रश्न अघिको जस्तै होइन एउटा भनाइ छ, एउटा पुस्तक पढेपछि अरू कैयौँ पुस्तक पढ्नका लागि बाटो खुल्दछ। आज हामीले यो भगवती मन्दिरका लागि हामीले जे गऱ्यौँ र जे गर्न सकेनौँ र आज जुन खालको बहस भयो यसले हामीलाई घोचेको छ, यसले हामीलाई झझकाएको छ, यसले हामीलाई कर्तव्यबोध बनाएको छ र भोलिका दिनमा चाहिँ हामी स्थानीय यहाँ पाल्पा स्थित दलका हिसाबले हामी एक ठाउँमा छौँ यसको विकास निम्ति र हामी संयुक्त रूपमै यो सिङ्गो राज्यको विषय भएको हुनाले यसलाई चाहिँ केन्द्रीय सरकारले चाहिँ यसको समग्र विकास निम्ति जुन खालको पहल कदमी लिन सकिरहेको छैन
त्यसलाई कर्तव्य बोध गराउन निम्ति हामी पाल्पाली दल पाल्पाका सबै जनप्रति एक ठाउँमा छौँ र यो हामीले आवाज बुलन्द गर्छौँ र यो महत्त्वपूर्ण समयका लागि न्युज 24 लाई परिवारलाई म धन्यवाद दिन चाहन्छु र यसको यो चाहिँ एउटा जात र धर्मभन्दा पनि यो एउटा वीरता र गौरवको विषय हो। यसलाई हामीले बढी उजागर गर्नुपर्छ। धन्यवाद। दर्शकवृन्द, अहिले हामीले पाल्पा जिल्लामा रहेका विभिन्न राजनीतिक दलका प्रतिनिधि र स्थानीयवासी र विभिन्न सङ्घ संस्थासँग आबद्ध रहेका केही व्यक्तित्वहरूसँग हामीले कुराकानी गऱ्यौँ। सबैको धारणा एउटै छ, यो मन्दिर आस्थाको केन्द्रबिन्दु हो र यो मन्दिर विजय हासिल गरेको विजय उत्सवको एउटा अवधारणा हो, एउटा प्रतीक हो र त्यसै गरी वीरताको प्रतीक हो, धीरताको प्रतीक हो भनेर जुन प्रकारले सबैले यो मन्दिरको जीर्णोद्धार हुनुपर्छ, मर्म सम्हार हुनुपर्छ, यो धरोहर रहे मात्र यो पाल्पाको एउटा परिचय रहन्छ भन्ने जो सबैको चासो छ, त्यो चासो खालि चिन्तामा मात्र नभएर अब चिन्तन हुनु पर्यो र चिन्तनको साथसाथमा सबै राजनीतिक दलले एकबद्ध भएर अब केन्द्रलाई झकझकाउनु पर्यो र राष्ट्रिय क्यालेन्डर, राष्ट्रिय यो विजय उत्सवलाई राष्ट्रिय क्यालेन्डरमा समावेश गरेर पाठ्यपुस्तकमा राख्न सक्नु पर्यो। गुमाएको होइन, जितेको भूमिको चर्चा हुनु पर्यो पाठ्यपुस्तक क्रमहरूमा। त्यो भइदिएको अवस्थामा कम्तीमा यो भगवती मन्दिरप्रति न्याय हुने थियो र भगवती मन्दिरसँग आस्था राख्नेहरू सबैमा हर्ष बढ्ने थियो भन्दै यो आजको कार्यक्रममा हाम्रो छोटो निमन्त्रणलाई स्वीकार गरिकन जुन यो आजको कार्यक्रममा उपस्थित भइदिनु, उहाँहरू सबैलाई धन्यवाद दिँदै म लगायत न्युज 24 टेलिभिजनको क्र्यु टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।